तिमीहरूले सिसिएनए पढ्दाखेरि अब आइटीको कुनै पनि कुरा पढ्दा नरट्ने। मलाई एकजना भाइले कल गरेको थियो, झन्डै 25 मिनट जति कुरा भयो। एउटा आइएसपीमा काम गर्ने रहेछ, अनि त्यस पछाडि त्यो छोडेर अर्को कम्पनीमा काम गरेछ 1-2 वर्ष, फेरि त्यहाँदेखि पनि सिफ्ट भएर अर्को नयाँ कम्पनीमा भन्नु थर्ड कम्पनीमा काम गरिरहेको छ। पहिलो दोस्रो तेस्रोमा है 6 वर्ष भयो आइटीमा काम गरेको। लिनक्स पढ्दैछु, रट्नुपर्ने रहेछ है भनेर मलाई कल गरेको थियो कि इभिनिङमा कुरा भएको थियो, त्यही 9 बजे समथिङ कुरा भएको थियो। 25 मिनट जति मैले टाइम दिएँ। डिग्री गरेको इन्डियामा राम्रो कलेजमा बेङ्गलोरमा पढाएको रहेछ आइटी है, कुनै कलेजमा। र लिनक्सको त यस्तो रट्नुपर्ने रहेछ भन्दै मलाई सेयर गर्छ कि अहिलेसम्म उसलाई थाहा छैन के गरेर बस्दैछ। लिनक्सको रट्नुपर्छ भन्छ कि पढ्ने तरिका थाहा छैन कि प्रोफेसनल मान्छेलाई पनि। हेर न, अनि त्यो मान्छे कहिले एक्सपर्ट हुन्छ त? त्यसले कहिले आफ्नो स्किलहरू अरूलाई सेयर गर्न सक्छ? त्यो छ क्या। जति पढ्छ उति डराउँछ कि, जति धेरै सिक्छ उति डर लाग्छ, किनभने रट्नु पर्यो। नरटेको कुरा चाहिँ फेरि अब मैले बुझेँ जस्तै नि फिल हुँदैन क्या। त्यस्तो हुन्छ पढाइ बिग्रेपछि, त्यो पढ्ने सिस्टम बिग्रेपछि त्यस्तो हुन्छ। अब अहिले पनि कतिजनाले रटिरह होला। कमान्ड यो कमान्ड मलाई नहेरी आउँदैन, नहेरी टाइप गर्न आउँदैन, मलाई यो टपिक नै आउँदैन भन्ने पनि हुनसक्छ। त्यसरी चाहिँ नजान्ने, कमान्ड हेर्ने, कमान्डले के काम गर्छ त मैले भनेको छ सबै होइन, पटक पटक भनेको छ। हो यो ठक्कसँगले यो कमान्डले यो काम गर्छ, यो कारणले यो हामी कमान्ड टाइप गर्दैछौँ भन्ने थाहा भयो भने भयो। कमान्ड रट्नु पर्दैन, कमान्ड नआए पनि हुन्छ। सिसिएनएको एक्जाममा त्यस्तो कमान्डहरू धेरै सोध्दैन, एउटा भेरिफिकेसनको कमान्डहरू त्यस्तो सोध्छ। डिफिकल्ट कमान्डहरू केही पनि सोध्दैन, ल्याबै हुँदैन एक्जाममा, खालि थ्योरी नै हुन्छ। तर सिनारियो हुन्छ, पुरै बुझ्नुपर्छ सिनारियो चाहिँ। त्यही भएर मैले धेरै सिनारियो भन्नुको रिजन त्यो। अब कम्पनीमा जाँदा त सिनारियो बुझेन भने त धेरै नै गाह्रो हुन्छ। त्यही अब L1मा गएर बसे गर्छ होइन, फर्स्ट जबमै 3 वर्ष 4 वर्ष अपग्रेड हुँदैन। र आइटी छोड्ने मान्छे मैले धेरै देखाएको छ। अझै आइएसपीमा काम गरेपछि त त्यो मान्छेले आइटी नै छोड्छ, किनभने ब्याड इम्प्रेसन हुन्छ कि त्यहाँ उसले आफ्नो भविष्य देख्दैन। किनभने त सुरुमै जानेर गएको हुनु पऱ्यो नि होइन। फुटबल त सिकाइयो, तर यसरी सिकाइयो कि अब त्यत्तिकै काम चलाउ फुटबल खेल्न सिकाइयो कि प्लेयर बन्न सिकाउनु पऱ्यो नि सुरुमै। अनि फुटबलमा हारे पनि प्लेयरै हुन्छ क्या, त्यो जिते पनि प्लेयरै हुन्छ, हारे पनि प्लेयरै हुन्छ। हार्दा अझै राम्रो प्लेयर हुन्छ, राम्रो सिक्दै जान्छ। त्यस्तो हामीले पढ्दाखेरि पनि कस्तो सिनेरियो चलिरहेछ ठ्याक्क माइन्डमा भिजुअलाइज हुनु पऱ्यो। स्ट्याटिक राउटिङ भनेपछि सर र स्ट्याटिक राउटिङको कुद्नु पऱ्यो। यस्तो यस्तो केसमा यो युज गरिन्छ, यस्तो ठाउँमा गरिन्छ, यो गरिएन भने यसको अल्टरनेटिभमा यस्तो यस्तो गर्नुपर्छ। तर यो कारण हुँदाखेरि चाहिँ यसरी सकिन्छ है गर्नलाई, यो सल्युसन चाहिँ यो ठाउँमा काम लाग्छ यस्तो सिनारियोमा भनेर माइन्डमा हुनु पऱ्यो। ठ्याक्क त्यही सिनारियो जहाँ पनि मिलिरहेको हुन्छ, कुनै ठाउँमा गाह्रो परेन मलाई भन्ने, सिधै कल गरेर यस्तो भयो त भने जहाँ पनि कल गर्न पाइयो होइन। रातभरि कल गरिरहेको हुन्छन्, मलाई यस्तो म फसेँ यस्तो भयो भनेर हेल्प गरिरहेको हुन्छौँ होइन। यत्रो कम्युनिटी छ, धेरै राम्रो भइरहेछ नि त नेपालमा त। त्यो भएर आँट गर्नु पऱ्यो कि। अब अस्ति 21जनाको आयो भ्याकेन्सी, 10-12 जना भन्दा दिनै सकिएन मान्छे। हिजो एकजना हार्डवेयरको काममा आयो, त्यो 20,000 स्यालेरी भन्दै थियो। अब 2-3वटा ग्रुपमा हाने, केही मतलबै छैन कसैको। आफ्नो मान्छेलाई ल अलिअलि आउँदैछ, अलिअलि आउँछ उसलाई पनि हेरिदिउँ न भनेर पनि छैन कि। जब त जताततै छ कि, तर त्यो च्यालेन्ज गर्ने मान्छे नै छैन। समस्या नेपालमा स्कोप छैन भन्छ क्या। अनि तिनीहरूलाई के बाँधेर कुट्नु, कस्तो नराम्रो फिल हुन्छ क्या। हो हामी कलेज सकेर 4-5 महिना पर्खिन्थ्यौँ क्या जब पाइएन भन्दै। त्यो समय थियो हो, किनभने हामीसँग स्किल थिएन त्यति बेला कम अपर्च्युनिटी थियो, म मान्छु होइन। मान्छे पनि त कम थियो नि, इन्जिनियर पनि कम थियो, जब पनि कम थियो, बिजनेसहरू पनि कम थियो नेपालमा आइटी रिलेटेड। तर अहिले त छ, अहिले धेरै कुराहरू छ। अब यी भ्याकेन्सी आउँछ, कहाँबाट रिफ्रेस दिन्छ क्या। प्रत्येक कम्पनीमा यति बुझ, महिनाको 5वटादेखि लिएर 35-40वटासम्म भ्याकेन्सी चाहिँ आउँछ कि। कुरो बुझ्यौ नि, महिनामा 5वटादेखि लिएर 35-40वटासम्म भ्याकेन्सी आउँछ। अब स्किल्ड मान्छे त थपाथप गइहाल्छ क्या। अब +2 पास गरेको भन्दाखेरि त्यो पनि मतलब गर्दैन, +2 नै पास नगरेको मान्छे पनि जब गर्न सक्छ कि। तर हाई लेभलमा पुगेपछि ब्याचलर चाहिँ खोज्छ होइन, किनभने अब डकुमेन्टेसन हरेक कुराहरू हुन्छ होइन, कम्पनीको पनि प्रोफाइल हुन्छ। त्यही भएर ब्याचलर चाहिँ चाहिन्छ। आइटीमै ब्याचलर भए राम्रो, आइटीमा ब्याचलर अनि स्किल्ड भए त त्यो त बेस्ट हो नि सुनमा सुगन्ध होइन।
जुनसुकै फिल्डमा ब्याचलर, तर आइटीमा चाहिँ प्रोफेसनल हुनु पऱ्यो। त्यो कुरा हो। त्यो कमान्ड, तिमीहरूले कमान्ड गाह्रो भएर मैले त कमान्ड पढ्न सकिनँ, घोक्नु पऱ्यो भनेर टेन्सन लिने होइन। कुन कमान्डले के काम गर्छ त्यो हेर्ने। पोर्टेबल कमान्ड गाइड छ, टक्क त्यसलाई प्रिन्ट गर्ने, हेर्ने, एउटा एउटा टपिक हेर्ने दिनमा। रुटिन चाहिँ पढाइको छैन भने चाहिँ आइटीमा सक्सेस हुँदैन। कलेजको एसाइनमेन्टले च्याप एक्जाम आयो, घरमा के काम पऱ्यो, मेरो आफ्नै पर्सनल केही कामहरू छ, प्रब्लम छ, हप्ताको 2 दिन त्यो सल्भ गर्ने। अब आज भोलि पर्सि पढ्नै पाएन कसैले एकछिनको लागि है, 3 दिन पढ्नै पाएन, अब त्यो रुनु भएन के, मन बलियो बनाउनु भयो। मैले 3 दिन पढिनँ, अब म खतरा पढ्छु होइन। 1 घन्टा भयो भने पढ्नु पऱ्यो कि, अरू 1 घन्टा कम सुतेर पनि पढ्नु पऱ्यो। त्यसो गरेर म्यानेज, मन चाहिँ खुसी बनाउनु पर्यो। म सिक्दैछु नयाँ कुरा, ममा कन्फिडेन्स आउँदैछ, यो टपिक मैले आज बनाएँ, दामी बनाएँ, अब आज अर्को टपिक बनाउँछु भन्दै जानु पऱ्यो कि। त्यसरी पाइला हिँड्नु पऱ्यो। अनि अब एकैचोटि जोस चल्दा एकै दिनमा सिसिएन सक्ने, त्यहाँदेखि आजसम्मको सबै खतम गरिदिन्छु भन्ने होइन, त्यस्तैले हुँदैन। त्यस्तो चाहिँ जबरजस्तीले हुँदैन। अब जब गरेर आइन्छ कतिजना होइन, कतिजना पढेर आउनुहुन्छ, हुरुक्कै हुन्छ। यस्तो हुन्छ कि अब त्यो बेहोस जस्तै भएर घर आइपुग्छ कि मान्छे। के गर्ने, अब पढ्न मन छ, पढ्नु त त्यही उङ्न थाल्छ, त पढिरहेछ, उङी पनि रहेछ कि गाह्रो भएर, त्यस्तो हुन्छ। नपढौँ त फेरि मन पोल्ने डर हो। यसरी मन पोल्छ नि पढिएन भने। यो प्रोफेसनल एजुकेसन भनेको मान्छेलाई फिल्टर गर्ने हो। त्यो फिल्डमा नजाने मान्छे छ भने त रोकिहाल्छ कि। त्यो फिल्डमा अगाडि बढ्ने मान्छे छ भने त धेरै राम्रो गर्छ। राम्ररी मेहनत गर्नुपर्छ। मैले जिरोबाट कुन टपिक आउँदैन, आइपी एड्रेसदेखि पेलेर लानु पऱ्यो। फेरि यो कतिचोटि पढ्ने भन्ने कुरा चाहिँ 10 चोटि। प्रत्येक टपिकको थ्योरी सबै कुरा 10 चोटि पढ्ने, ल्याब पनि 10 चोटि गर्ने। ल्याब त एउटै ल्याब गर्ने होइन, डिफ्रेन्ट ल्याब गर्ने। गुगलमा जाने, ओएसपिएफ टोपोलोजी, आरआइपी टोपोलोजी, इआइजिआरपी टोपोलोजी, इआइजिआरपी सिसिएनपी टोपोलोजी भन्दिनँ न, अलिक राम्रो खालको गरिदिने किन सिसिएनएको ल्याब गर्ने। सिसिएनएको त भ्याइहाल्छ नि तिमीहरूले मजाले। सुरुमा आरआइपी सिसिएनए ल्याब भन्ने, अनि सिसिएनए कम्प्लेक्स टोपोलोजी भन्दिने, यसरी खोज्ने होइन, आउँछ टक्क त्यसलाई ल्याब गर्ने मजाले है। ल्याब गर्ने, डकुमेन्टेसन राख्ने, अनि साथीलाई भने मैले यो गरेँ, यसमा यस्तो भयो भनेर डिस्कस गर्ने। त्यो चाहिँ एकदम चाहिन्छ। अनलाइन क्लास हिजो त भएन नि, गर अनलाइन क्लास गर, 2 जना भयो भने गर। म 1-2 जना पुरानो ब्याचको भाइहरू हालिदिन्छु है, म पनि हेल्प गर्छु भनेर भन्दैछन् उनीहरूले। यो पोर्टेबल कमान्ड गाइड, 31 डेज बिफोर सिसिएनएहरू सकेर 3-4वटा बुक सक्नेहरू छन् कि। जब गर्ने नि हो, अहिले पनि जबमै छन्, तर अब अलिक सिनियर भएपछि पुरै खाली टाइम पाइन्छ, अफिसमा पनि पढ्न पाइन्छ। त्यही टाइम युटिलाइज गरेर पहिले बिन्दास हुन्थे, अहिले पढ्न थाल्यो कि, त्यति फरक। धेरै राम्रो पढ्ने पनि छन् भाइ बहिनीहरू। पढ राम्ररी। अनि कलेजमा लिङ्क गरेर सिसिएनएको अब कति डिस्काउन्ट हुन्छ, हाफ हुन्छ कि 60% हुन्छ कि के हुन्छ, हामीसँग धेरै कलेजहरू लिङ्कमा छ। भाइ बहिनीले नि म्यानेज गरिदिनुहुन्छ। अब म सबै कतिजना छ हाम्रो कलेजबाट म हेरिदिन्छु भनेर भनिसकेँ आफै, मैले भन्नै परेन। सस्तो भएन, 35-40 हजार किन तिर्ने होइन, 15-20 हजारमै हुन्छ त सिसिएनए। राम्रो भयो। ल महिनाको 10,000 कमाउने मान्छेले पनि त 2 महिनाको स्यालेरी त सिसिएनए त गर्यो। के चाहियो त्यहाँ, त्यसरी गर्नु पऱ्यो, मिलेर कोलाबोरेसन गर्दै जानु पऱ्यो है राम्ररी। अहिले जे जब पाइन्छ गर्नु पऱ्यो। पढाइ छैन भने 7-7तिर पुग्यो भने जे पाइन्छ जब गर्ने। अहिले एक्सपिरियन्स मान्छेले दामी बनाउने, सर्टिफाइड हुने, अनि राम्रो कम्पनीमा जोइन गर्ने, त्यो गर्नुपर्छ। अनि मात्रै मोटिभेट हुन्छ कि धेरै पैसा कमाउनु पऱ्यो कि सिक्नु पऱ्यो कि अरू साथीको अगाडि आफ्नो चेन्जेस देखिनु पऱ्यो क्या पुरै। ओहो म त कति डिफ्रेन्स, त्यस्तो हुनु पऱ्यो। नभने चाहिँ मोटिभेसन चाहिँ आउँदैन पढ्नलाई। त्यो 3टामा एउटा चाहिँ हुनुपर्छ है, कि आफूले अब साथीको सबैको अगाडि युनिक हुनु पऱ्यो, आफू फिल हुनु पऱ्यो स्किलको कारणले। सबैले ओहो यार त यस्तो भएपछि मलाई पनि सिका, त्यसले मोटिभेसन गर्छ क्या, धेरै नै मोटिभेट गर्छ। त्यसले चाहिँ अब आज 2 घन्टा पढ्दैछु भने होइन, आज कम सुतेर भने 4 घन्टा पढ्छु भन्ने हुन्छ। त्यस्तो आउँछ। त्यो एउटा पोइन्ट भयो। अर्को पोइन्ट चाहिँ पैसा नखेलाइ हुँदैन। फेरि पैसा खेलाउनै पऱ्यो। जति भयो भने पैसा हातमा आएपछि अनि मोटिभेट गर्छ। ओहो मैले योभन्दा धेरै कमाउनु पाएँ, यस्तो गर्न पाएँ। त्यसले अहिले चाहिँ सबभन्दा धेरै पैसाले मोटिभेट गर्छ। त्यो कुरा हो कि। ल हामीले भिल्यानको के चाहिँ गरिसक्यो अहिलेसम्म? भिल्यानको केही डाउट छ है? रेगुलर पढ्ने है, जहाँ गाह्रो लाग्छ ग्रुपतिर पनि राम्रो डिस्कसनहरू गरिरहेको देख्छु आजकल चाहिँ।
सानो सानो कुराहरू पनि सोधेको धेरै राम्रो हो त्यो चाहिँ। ग्रुप भन्दा नि पछि फिल्डमा जाँदाखेरि आफूलाई बचाउने टिम भनेर चाहिँ सम्झिनु है, यो क्लासको टिम भनेर नसम्झिनु। यो क्लास त हुन्छ सकिन्छ त्यस्तै हो, लाइफ टाइम केही गरौँ भन्ने हिसाबले चाहिँ सोच्नु पऱ्यो। ल अब इन्टरभिलियन राउटिङको एउटा सानो कन्सेप्ट भनौँ है त। भाइले केही क्वेसन त गर्यो, तर उसको क्वेसन मैले सुन्दाखेरि उसको माइन्डमा यस्तै कुराहरूले अल्झेको हो कि जस्तो लागिरहेछ मलाई। म भन्छु कतिको तपाईँको क्वेसनलाई मैले कभर गर्छु, गरिनँ भने फेरि मलाई सम्झाउनु है त। टिचर डिपार्टमेन्ट, स्टुडेन्ट डिपार्टमेन्ट, यहाँ पनि भिलियन 2 र भिलियन 3 छ, ठिक छ। यहाँ पनि दुईवटा डिपार्टमेन्ट छ, यहाँ पनि दुईवटा डिपार्टमेन्ट छ है। भन्नको मतलब यहाँ पनि भिलियन 2 टिचर डिपार्टमेन्ट, यहाँ भिलियन 3 स्टुडेन्ट डिपार्टमेन्ट छ। अब सर्टेन पोर्टहरू छ भने उसलाई 12वटा पोर्ट भन्दा नि हामीले चाहिँ अब हाम्रो टेक्निकल ल्याङ्ग्वेज चाहिँ यहाँ 12 होस्ट छ है। यहाँ पनि सपोज हामी भनिदिउँ 13 होस्ट छ, यहाँ 13 होस्ट, यहाँ 12 होस्ट, 25वटा होस्ट रहेछ है एउटा डिपार्टमेन्टमा। त्यस्तो रहेछ, एउटा डिपार्टमेन्टमा 25वटा होस्ट रहेछ, त्यसरी म्यानेज गरिरहेको छ है यहाँ। ल अब यो भिलियन 2मा त 12वटा पोर्टहरू छ यहाँ हो, भिलियन 3मा कति छ? 13वटा पोर्टहरू छ। अब हामीले गर्ने भनेको त त्यही हो, भिलियन 2 गर्ने, नेम टिचर गर्ने हैन, सजिलो छ नि त कमान्ड त। अनि अब पोर्टमा जाने इन्टरफेस रेन्ज FA0/1 देखि लिएर 12 सम्म सेलेक्ट गर्ने। सेलेक्ट भयो इन्टरफेस रेन्ज भनेर टक्कै सेलेक्ट भएपछि अब स्विच पोर्ट मोड, भाइले मोड एक्सेस भन्दैछ नि, त्यो चाहिँ सजिलो है। स्विच पोर्ट त सम्झिहाल्छ, मोड एक्सेस गर्ने अनि एक्सेस भिल्यान गर्ने हैन, त्यसरी सम्झिने। त्यो चाहिँ पढ्ने तरिका क्या। त्यो यस्तो कुरो चाहिँ एकाडेमिकले सिकाउँछ फेरि। यो चाहिँ ब्याचलर पढेको मान्छेले यस्तो कुराहरू टक्कै ब्याचलर जसले पढ्न थालेछ उसलाई सजिलो हुन्छ, किनभने अलिअलि त जहाँ पनि रट्नै पर्यो। रट्यो भने त फेरि अब ब्यागको फेरि पीडा सम्झिँदाखेरि त गाह्रो हुन्छ। त्यही भएर पेल्ने सकाइदिने होइन, रटेर भयो भने सकाइदिने। ल ठिक छ, मोड एक्सेस गर्ने अनि के गर्ने? स्विच पोर्ट एक्सेस भिल्यान, मोड एक्सेस भिल्यान हो। भिल्यान नम्बर कति दिने त? 2 दिने। अनि के गर्ने? नो सर्ट गर्ने। यति हो नि कमान्ड, केही गाह्रो छ त? केही पनि छैन। यो कमान्ड चाहिँ स्विच पोर्ट मोड एक्सेस बनाइयो भने चाहिँ यो पोर्ट चाहिँ कहाँ जाँदैछ? इन होस्ट इन डिभाइसमा जाँदैछ। कुरो बुझ्यो? भनेको कम्प्युटरमा कनेक्ट हुँदैछ भनेर बुझ्दा हुन्छ। अब कम्प्युटर मात्रै त हुँदैन, इन डिभाइसमा त जे पनि इन डिभाइस किन भनेको भन्दा जस्तै एकछिन लागि मैले एकछिनको लागि अब टेक्निकल्ली त मिल्दैन यसो भन्न, इन्ड स्टुडेन्टलाई पढाउँदैछु भन्दा तपाईँ मात्रै के, तपाईँभित्र अर्को मान्छे छैन के। तपाईँदेखि तपाईँले छेलेको कोही पनि मान्छे छैन, तपाईँ नै लास्ट हो। जस्तै इन डिभाइस भनेपछि त्यो डिभाइसबाट अर्को डिभाइस चल्दैन क्या। त्यो डिभाइसबाट जोडेर त्यो डिभाइसले इन्टरनेट दिएर अर्को डिभाइस चल्दैन। इन डिभाइस भनेपछि त्यो लास्ट डिभाइस हो, सिधै सर्भिस लिने कुरो भयो होइन। जस्तै अब बिजनेसमा क्लाइन्टहरू भन्छ नि, क्लाइन्टले नि अर्कोलाई दियो भने त फेरि त्यो ब्रोकर भइगयो नि होइन। त्यो क्लाइन्ट भन्नाले चाहिँ अब लास्ट मान्छे कि जसले सर्भिस लिन्छ है। त्यस्तै इन डिभाइस भनेको त्यही हो। अनि नेटवर्कमा एज डिभाइस पनि भन्छ, एज भनेको है लास्ट डिभाइस। त्यो एज राउटर, त्यहाँदेखि अर्को राउटर छैन, त्यो लास्ट राउटर। एज डिभाइस त्योभन्दा अर्को डिभाइस छैन, त्यसले कनेक्टिभिटी गरेर अर्को डिभाइसहरू चल्दैन, त्यसले सर्भिसहरू अर्कोलाई दिएको छैन हो। त्यसरी एज डिभाइस इन डिभाइस भनेर भन्ने चाहिँ चल्दैन। ल यति कुरो बुझ्यो? अब म भाइको क्वेसनतिर आएँ है त। यहाँ हामीले के बनायौँ?
सर्भर डिएचसिपी सर्भर त हामीले लास्टमै बनाउँदा पनि हुन्छ। पहिलो नम्बरमा यसलाई ट्रङ्क, यसलाई ट्रङ्क पोर्ट, यिनीहरूलाई भिल्यानमा जोइन गर्यो। सर्टेन पोर्ट जति भ्याल्यु रोज चाहिएको छ स्विच थप्यो जोड्यो होइन, टाकनटुकुन सबै म्यानेज गरियो। यो पोर्टमा सिङ्गल आइपी हालौँ भने एउटै मात्रै डिपार्टमेन्टलाई हुने भयो। हामीलाई चाहिएको कतिवटा गेटवे? 2वटा। कतिवटा डिपार्टमेन्ट छ? भिल्यान 2 र 3 हो। 2वटा डिपार्टमेन्टलाई 2वटा गेटवे चाहिएको छ। ठिक छ, 2वटा गेटवे एउटै पोर्टमा हाल्न मिल्दैन बाई डिफल्ट, फिजिकल इन्टरफेसमा हाल्न मिल्दैन। यसमा के गरेको छ हामीले? सब इन्टरफेस बनाएको छौँ। के बनाएको छौँ? सब इन्टरफेस। हरेक कम्पनीमा चाहिने है यो चाहिँ। इन्टरभिल्यान राउटिङ भएन कुनै कम्पनीमा केही गर्न सकिँदैन। अब एडिएसएल जोडेर अब नन म्यानेजेबल स्विच राखेर चलाउने कम्पनीको त कुरो छोडिदिउँ, त्यो त घर जस्तो भइहाल्यो होइन। त्यो पनि सामान्य किसिमको। अहिले त अब घरमा पनि धेरै रुमहरू हुन्छ, राम्रो नेटवर्क चाहिन्छ होइन, हो कि होइन, रेन्ट हुन्छ, दुनियाँ कुराहरू हुन्छ, म्यानेज हुन्छ होम पनि। अहिले सब इन्टरफेस बनाउने 2वटा, एउटा सब इन्टरफेसलाई कस्तो आइपी दिने? भिल्यान 2सँग रिलेटेड आइपी दिने। जस्तै भिल्यान 2को लागि, जस्तै भिल्यान 2को नेटवर्क आइडी एक्सचेन्जको लागि 192.168.1.0 भिल्यान 2, भिल्यान 3 को लागि 192.168.2.0। ठिक छ, मैले इजी बनाएँ है त। अब 1.0 नेटवर्कको लागि हामीले गेटवे के राख्छौँ? 192.168.1.1 र यसमा ट्यागिङ के राख्छौँ? भिल्यान 2 को लागि है भनेर इन्क्याप्सुलेसन .1q ट्यागमा चाहिँ भिल्यानको नम्बर 2 दिन्छौँ। भनेको भिल्यान 2बाट आएको ट्राफिक चाहिँ बुझ है भनेर भने हो। भिल्यान 2बाट आएको यहाँदेखि ट्याग गरेर पठाउँछ नि त, ट्रङ्क छ यहाँबाट ट्रङ्क गर्छ, ट्याग गर्छ, यहाँ पठाउँछ। अनि यो सेन्ड गर्दा ट्याग गर्ने हो, रिसिभ गर्दा ट्याग खोलेर स्विचमा ट्राभल हुन्छ फ्रेमहरू होइन, डाटाहरू। त्यस पछाडि यहाँ पनि ट्याग गरेर यो भिल्यानको भनेर पठाउँछ। पठाउँदाखेरि ल भिल्यान 2 को चाहिँ ट्याग बुझ्यो भनेर इन्क्याप्सुलेसन .1q 2 भनेर हानेपछि भिल्यान 2 को ट्राफिक लिन्छ। भिल्यान 2 को ट्राफिक रिसिभ गरिसके पछाडि के हुन्छ त? गेटवे के पाउँछ त? 1.1। अर्कोपट्टि के बनाउने? गेट अर्को नेक्स्ट सब इन्टरफेसमा कुन ट्याग बुझ्ने खालको बनाउनु पर्यो? इन्क्याप्सुलेसन .1q अनि भिल्यान कति? 3। र यसको लागि गेटवे के दिनु पर्यो? 2.1 दिनु पर्यो। अब 2.1 1.1 यस्तो भयो। अब यहाँ एकछिनको लागि यहाँ 12वटा होस्टमा गएर हामीले के गर्यौँ? सबै पिसीमा गएर अपटेन आइपी के गर्यौँ? अटोमेटिकली गर्यौँ। कुरो बुझ्यो? प्रत्येक पिसीमा गएर अपटेन आइपी अटोमेटिक गर्यौँ भन्नुको मतलब के गर्यौँ? डिएचसिपी अटो गरिदिउँ हो। स्ट्याटिक आइपी हालिनु, अटोमेटिक आइपी बनाइदिउँ, डिएचसिपीमा चेक लगायौँ। त्यो लगाएपछि डोरा प्रोसेस स्टार्ट हुन्छ कि हुँदैन? क्लाइन्टले डिस्कभर गर्छ, डिस्कभर गर्दा सट्टै आयो। यहाँ डिस्कभर गर्दा सबै पोर्टमा गयो ब्रोडकास्ट, यहाँ गयो, यता ट्रङ्कबाट आयो, यता पनि गयो, यहाँ पनि गयो। सबै पिसीले म होइन, डिएचसिपीको म युडिपी 67 पोर्ट मसँग छँदै छैन भन्छ सबै पिसीले। तर एउटा डिभाइसले के भन्छ? माथिको राउटरले भन्छ म त डिएचसिपी सर्भर हो, 67 युडिपी पोर्टमा काम गर्छु होइन, डिस्कभर गरेको रहेछ, म अफर गर्न रेडी छु, मसँग यस्तो यस्तो पुल छ, यति नेटवर्क आइडी छ डिएचसिपी सर्भरमा होइन, यस्तो यस्तो गेटवे छ, डिएनएस छ, म दिन चाहन्छु भनेर भन्छ। तर त्यो कुन पोर्टले चाहिँ भन्छ त? 1.1 गेटवेले भन्छ कि 2.1ले भन्छ? अब हेर, यहाँ तलबाट ट्राफिक आयो नि, कुन डिपार्टमेन्टबाट आयो? टिचरबाट। सपोज हामी मानौँ टिचर डिपार्टमेन्टबाट आयो, डिस्कभरको रिक्वेस्ट ब्रोडकास्ट आयो, डिस्कभरको ब्रोडकास्ट यो आयो, टिचरको डिपार्टमेन्टबाट आयो डिस्कभरको, तर ट्याग चाहिँ के लाग्यो त? टिचरको ट्याग लागेर आयो। यहाँ यसले ट्याग रिसिभ गरेर ओहो यो त टिचर डिपार्टमेन्टबाट आएछ, भिल्यान 2बाट आएछ, ट्याग खोल्छ। यहाँ पुगेपछि फेरि अब के गर्छ? टिचर डिपार्टमेन्टबाट आएको है भनेर ट्याग हाल्छ। तपाईँले सामान दिनुहुन्छ, ट्याग हालेर मैले रिसिभ गरेर ट्याग खोल्छु, म पढ्छु सामान, ट्याग खोलेर सबै फ्यालिदिन्छु ट्याग जति हो। अनि फेरि मैले सामान हेरेर सबै बुझिसके पछाडि, मैले प्रोसेस गरिसके पछाडि मैले अरूलाई दिने बेलामा फेरि ट्रङ्क पोर्टमा के गर्छु? ट्याग हालेर दिन्छु। स्विचमा कुद्दा ट्याग भएको डाटा कुद्दैन, स्विचमा अनट्याग डाटा हुन्छ भित्र चाहिँ। ट्रङ्क पोर्टमा रिसिभ गर्दा ट्याग हुन्छ, खोलेर ट्याग पढ्छ, ट्याग खोलिदिन्छ पुरै पढ्छ, अनि फेरि ट्रङ्क पोर्टबाट अर्को स्विचलाई पठाउनु पऱ्यो भने, मेरो स्विचमा पठाउनु पऱ्यो भने त अब सिधै पिसीमा ट्रान्सफर गर्छ, पिसीमा ट्रान्सफर गरिहाल्छ। अर्को स्विचमा पठाउनु पऱ्यो भने ट्रङ्क पोर्टमा के गर्छ? ट्याग हालेर
फरवर्ड गर्छ। कुरा बुझ्यो? ट्याग गर्ने प्रोटोकल .1q र ISL भन्ने छ, म त्यसको बारेमा पनि भन्छु बिस्तारै। अब यहाँ पनि यो पोर्टमा पनि ट्रङ्क ट्याग गर्छ, ट्रङ्क पोर्ट हो नि त यो। अनि यसले ट्याग नगरेसम्म राउटरले कसरी इन्टरभिल्यान राउटिङ गर्छ? गर्नै सक्दैन। यसले ट्याग गरेर पठाउँछ। अनि माथि जुन भिल्यानबाट आएको ब्रोडकास्ट हो, जुन भिल्यानबाट आएको ब्रोडकास्ट हो, त्यही भिल्यानको यो इन्टरफेसले रेस्पोन्स गर्छ। कुरा बुझ्यो? जुन भिल्यानबाट आएको डिस्कभर ब्रोडकास्ट हो, त्यही भिल्यानको लागि जुन गेटवे बनाएको छ र ट्याग हालेको छ हामीले .1q2 भनेर हालेको छ नि माथि, होइन? इन्क्याप्सुलेसन .1q हो, त्यो इन्टरफेसले ठ्याक्कै भिल्यान टिचर भिल्यानकै जुन इन्टरफेस छ हाम्रो हो, त्यो सब इन्टरफेसले रेस्पोन्स गर्छ विथ डिफरेन्ट DHCP पुल। अब यहाँ आफै भन त, टिचर डिपार्टमेन्टको गेटवे कति छ? 1.1 छ हो। 1.1 सँग रिलेटेड पुल के छ? यो हो कि होइन? हो, यो पुलको आइपी दिन्छ। किन? टिचर डिपार्टमेन्टबाट आएको डिस्कभर जुन छ, होइन, डिस्कभरको ट्राफिक छ, DHCPको डोराको जुन आएको छ तलबाट टिचर डिपार्टमेन्टबाट, त्यसलाई चाहिँ किन स्टुडेन्टको पुल जाँदैन त, टिचरकै किन जान्छ त भन्ने क्वेसन आउँछ कि आउँदैन? हो, जुन डिपार्टमेन्टबाट आएको ट्राफिक छ त्यही डिपार्टमेन्टको गेटवेले रेस्पोन्स गर्छ। यसमा कुन आइपी छ त्यहीसँग रिलेटेड पुल रेस्पोन्स गर्ने हो कि। टिचरमा यो पुल लाग्छ, यो पुलले रेस्पोन्स गर्छ हो, यही पुलको आइपी एड्रेस युज गर्छ। र स्टुडेन्ट डिपार्टमेन्टमा 2.0ले गर्छ। किन गर्छ भन्दा किनभने त्यो सब इन्टरफेसमा आइपी त्यही छ। आफै सम्झ, म राउटर हो, राउटरको इन्टरभिल्यान राउटिङमा यो दुइटै हात एउटै इन्टरफेस हो नर्मली, है? तर हामीले के बनायौँ? सब इन्टरफेस बनायौँ, दुईवटा बनायौँ हो। यो एउटा पोर्टलाई दुईवटा सब इन्टरफेस बनायौँ, किनभने भिल्यान 2 को लागि, भिल्यान 3 को लागि। भिल्यान 2 को आइपी के छ? भिल्यान 2 को आइपी 1.0 छ। 1.1 सँग गेटवेको आइपी 1.1 छ। 1.1 सँग रिलेटेड पुल नै यसले दिन्छ क्या। अर्को किनभने ट्याग बुझ्छ नि त, कुन भिल्यानबाट चाहिँ DHCP को लागि आइपी मागेको छ त, हो त्यही ट्याग हेरेर त्यही भिल्यानबाट आएको ट्राफिकलाई त्यही भिल्यानको गेटवेले रेस्पोन्स गर्छ विथ स्पेसिफिक DHCP पुल। कुरा बुझ्यौ? ट्यागकै जुन आइपी एड्रेससँग रिलेटेड पुल छ त्यही लाग्छ। किन तलबाट ट्राफिक आउँदा त भिल्यानको ट्याग लिएर आउँछ नि त। ट्याग ल भिल्यान 2 को पो क्लाइन्टहरू आएको रहेछ DHCPबाट आइपी माग्नको लागि। ल यो भिल्यान 2 को ट्याग त मैले बुझ्न सकेँ, .1q2 इन्क्याप्सुलेसन .1q2 भन्ने हुन्छ कि हुँदैन इन्टरफेस हो। त्यसले बुझ्छ, ट्याग खोल्छ, ट्याग खोलेर त्यही रेन्जको दिन्छ, आइपी एड्रेस दिन्छ। कुरो बुझ्यो? अरू के छ डाउट्स? यही थियो क्वेसन भाइ हो। ल भिल्यानको लागि छुट्टै भनेर राख्नै मिल्दैन। अब यस्तो पनि हुनसक्छ माइन्डमा नि, यहाँ हेर आइपी DHCP पुल भिल्यान 2 लेख्दा भिल्यान 2 ले पाउँछ भन्ने चाहिँ एकदमै गलत हो। फेरि यहाँ मैले XYZ लेखेँ, के पाउँदैन? होइन, त्यस्तो चाहिँ नलगाउने, त्यो चाहिँ गलत हो, त्यस्तो चाहिँ हुँदै होइन। यहाँ तपाईँले कुन रेन्जको नेटवर्क गरेर त यहाँ नेटवर्क आइडी दिनुहुन्छ नि, यो नेटवर्क आइडी र हाम्रो दुईवटा ठुलो होम पाइप छ है, यहाँभित्र यो एउटा इन्टरफेस, यो एउटा इन्टरफेस हो, ठिक छ? यो इन्टरफेस के को लागि? भिल्यान 2 को, यो भिल्यान 3 को लागि। यसको आइपी एड्रेस कति? 1.1 होला, यसको 2.1 होला। यहाँ नेटवर्क आइडी के छ? ठिक छ हो। यो रेन्ज चाहिँ नि, यो रेन्जको भ्यालिड आइपी कसले पाउँछ? यहाँ जसले रिक्वेस्ट पठाउँछ नि त्यसले पाउँछ। भन्नाले भिल्यान 2 बाट जतिजनाले रिक्वेस्ट पठाउँछ त्यसले पाउने भयो। कुरो बुझ्यो? यो भिल्यान हेर्छ र यो गेटवे हेर्छ। पहिले त भिल्यान हेरेर ट्याग खोल्छ, ट्याग खोलेपछि यो डिपार्टमेन्टमा आइपी चाहिएको रहेछ है क्लाइन्टहरूलाई, यो डिपार्टमेन्टको क्लाइन्टलाई आइपी चाहिएको रहेछ भनेर बुझ्छ, किनभने ट्याग हेरेर बुझ्छ। तलबाट त ट्याग लिएर आएको हुन्छ नि त, तलबाट क्लाइन्टहरूले रिक्वेस्ट गर्दा त यो जस्तै यो राउटरमा यसरी ल यो स्विचबाट माथि आएको ट्राफिकमा त सबै यहाँ त ट्रङ्क हुन्छ, ट्रङ्क गरेर पठाएपछि यसले त ट्याग हो यो डिपार्टमेन्टको भनेर ट्याग लगाएर आएको हुन्छ। ट्याग लाउँदा आउँदै अब कुन सब इन्टरफेसले रेस्पोन्स गर्ने, यसले कि यसले गर्ने? जुनको ट्याग छ त्यही इन्टरफेसले रेस्पोन्स दिन्छ। अनि त्यो ट्याग बुझिसके पछाडि त गेटवे त्यही नै पाइहाल्यो नि सिधै।
त्यही गेटवेले रेस्पोन्स गर्नु पऱ्यो। डिएचसिपी सर्भरमा त आइपी छ नि त। अब यो बुझ्नु पऱ्यो, एउटा फिजिकल इन्टरफेसभित्र दुईवटा सब इन्टरफेस छ। प्रत्येक सब इन्टरफेसले अलग अलग डिएचसिपी सर्भर जस्तो काम गरिरहेको हुन्छ होइन, रेस्पोन्स गरिरहेको हुन्छ। बस त्यति बुझ्नु पऱ्यो। फेरि रिले एजेन्टको पनि अलिकति है, अलिकति फरक तरिकाले भनौँ न कोही बेला त। नजिक बस्ने कोसिस गर्ने है त। ल हेर, यो पिसी 1लाई आइपी चाहिएको छ, अप्टेन आइपी अटोमेटिक गऱ्यौँ हामीले, ठिक छ, कन्डिसन ठिक छ। यसले डिएचसिपीको के गर्छ, पहिले डिस्कभर गर्छ। डिस्कभरको ब्रोडकास्ट कहाँसम्म पुग्छ, यहाँदेखि यहाँ सबै क्लाइन्टहरूमा पुग्छ, सबै डिभाइसमा पुग्छ। हुनसक्छ यता पनि एउटा राउटर होला यहाँसम्म पनि पुग्छ। राउटर डिएचसिपी सर्भर हो भने दिइहाल्छ। कुनै फिजिकल डिएचसिपी सर्भर राखेको छ भने त्यसले दिइहाल्छ रिप्लाई। छैन भने के गर्छ त, कहाँसम्म आउँछ, यो सबैतिर गइरहेको हुन्छ एट अ टाइम, सबैतिर पुग्छ ब्रोडकास्ट। यो डिस्कभरको ब्रोडकास्ट सबैतिर पुग्छ। तर राउटरले के गर्छ, यहाँसम्म आएर यसले रेस्पोन्स गर्न सक्छ, तर यता पुर्याउँछ कहिले पनि। ब्रोडकास्टको ट्राफिक जहिले पनि राउटरले रोक्छ। राउटर युज गर्ने डिफ्रेन्ट नेटवर्क त भन्छौँ होइन, तर त्योभन्दा पनि ठुलो फिचर चाहिँ राउटरको के छ, राउटिङ त हो, बाई डिफल्ट राउटिङ त गर्छ, डिफ्रेन्ट नेटवर्कलाई कनेक्ट त गर्छ होइन। तर राउटरले मेन गर्ने काम के भने यो ब्रोडकास्टलाई रोक्छ। र ठुलो नेटवर्कमा चाहिँ धेरै कोलिजन हुन्थ्यो भने अब टक्क यसरी डिभाइड गर्ने भयो। ब्रोडकास्टलाई पनि रोक्ने भयो, कोलिजन पनि फरक फरक बनाउने भयो। कोलिजन हुने चान्स अलग अलग बनाउने भयो। कुरो बुझ्यो नि, कस्तो भने एउटा ट्राफिक नबसेको हाइवेको जङ्सन र ट्राफिक बसेको जङ्सनमा कति फरक पर्छ। ट्राफिकले चाहिँ थुनेर भयो भने राख्छ एकपट्टि, ए नजा भन्छ, गाली गर भने रोक्छ, एकपट्टि ल जाऊ यो सर्किट चाहिँ खुल्ला भयो भन्छ। यसो गच्छ कि गर्दैन होइन, हात भाँचेको ट्राफिकले पनि यसो गर्छ होइन, गच्छ गर्दैन, अर्को हातले भयो भने हो। त्यो सकिसके पछाडि अर्कोपट्टि जा भनेर भन्छ। त्यहाँ चाहिँ अब रोक्ने भयो, फुल डुप्लेक्स जस्तो देखिँदैन, तर राउटरमा त पुरै फुल डुप्लेक्स छ। धेरैवटा हातले यसो गर्ने भयो होइन, रामायणको के भन्छ त्यो, रावणको हात जस्तो होइन, 10वटा हातले यता गर्ने भयो होइन, हो फुल डुप्लेक्समा जाने भयो। त्यो छ। राउटरले चाहिँ अब कोलिजनलाई पनि डिभाइड गर्ने भयो होइन, ब्रोडकास्टलाई पनि डिभाइड गर्ने भयो, राउटिङ पनि गर्ने भयो। त्यो कुरो बुझ्नु पऱ्यो। अब हेर है त, यहाँ यो सिनारियोमा यो पिसीबाट गएको ब्रोडकास्ट सबैतिर जान्छ। डिस्कभरको डोराको डी नम्बर 1 है, सबैतिर जान्छ। यसले चाहिँ रिप्लाई गर्छ। यसमा के हुन्छ, एउटा यहाँ डिएचसिपी सर्भर बनाएको छ हामीले, के बनाएको छ, डिएचसिपी सर्भर बनाउँदा कुन पोर्ट ओपन हुन्छ, त्यहाँ युडिपीको पोर्ट 67 हुन्छ। क्लाइन्टले रिक्वेस्ट गर्दा कुन पोर्ट युज गर्छ, युडिपीको 68 गर्छ। यो सोध्दैन कसैले, कहिले सोध्दैन नर्मली, तर अलिकति राम्रो इन्टरभ्यू छ, तपाईँ अलिक नेटवर्किङकै कोर प्रोफाइलमा जानुभएको छ सोध्छ। डिएचसिपीमा सोध्ने भने यही कुरा हो। ल यसले रिक्वेस्ट गर्छ, टक्कै यो पोर्टबाट रिक्वेस्ट आएपछि फेरि यस्तो हुन्छ नि आइपी त 0000 आइपी पो लिएर जान्छ त, मसँग आइपी छैन भन्नको लागि त होइन। वायरसेकबाट क्याप्चर गर्दा त्यही देख्यो नि, 0000 आइपी 68 पोर्ट लिएर जान्छ। रिक्वेस्ट गर्छ, यसले रिप्लाई, ओहो क्लाइन्टले पो मागेको रहेछ त आइपी दियो भन्छ। 68 पोर्ट देख्ने बित्तिकै क्लाइन्ट भोकाएछ, आइपी दिउँ भन्दैन त भन्छ। अब यसले आइपीको अफर गर्छ। तर यो ब्रोडकास्ट चाहिँ यो डिएचसिपी सर्भरसम्म आउँछ नि, यहाँदेखि ब्रोडकास्ट डिस्कभर भन्दै हो, त्यसलाई चाहिँ अगाडि कहिले पठाउँदैन। यो राउटरले अगाडि कहिले ड्रप गर्छ हो। कुरा बुझ्यो। अब आफै सोध्छ यहाँ डिएचसिपी सर्भर नै हुन्छ भन्ने त छैन, यहाँ डिएचसिपी सर्भरै छैन एकछिनको लागि। अब छ भने त सिधै दिन्छ ल्यान्डमा आइपी, तर डिएचसिपी सर्भर छैन भने के हुन्छ भन त, आइपी पाए त पाएन। यो क्लाइन्टले अटोमेटिक कुन आइपी लिन्छ त, विन्डोको सिस्टम छ भने अपिपा लिन्छ। अपिपामा के हुन्छ, 169.254 समथिङ डट समथिङ हो, र के लिन्छ त 16/16 को लिन्छ सब्नेट मास्क। गेटवे डिएनएस दिन्छ दिँदैन, यो आफै रिजर्भ गरेको आइपी के। डिएचसिपी सर्भर भेटेन, डोरा फेल भयो भने यो आफै रिजर्भ आइपी लिन्छ। एपिए भन्छ अपिपा है, अटोमेटिक प्राइभेट इन्टरनेट प्रोटोकल एड्रेसिङ। अब हेर है, यहाँसम्म आउँछ, यसले त अफर गर्दैन किनभने यहाँ पोर्ट खुल्ला छ त, डिएचसिपीको सर्भिस ओपन छ
छैन, सर्भिस चलेकै छैन। अब हामी के गर्छौँ, हामीसँग हेड अफिस छैन, यो साइड अफिस छ हो। साइड अफिसमा प्रत्येक साइड अफिसमा डिएचसिपी सर्भर राख्ने, कन्फिगर गर्ने, एडमिन राख्ने हामी काम गर्दैनौँ। फाइल पनि हेड अफिसबाट, कन्ट्रोल पनि हेड अफिसबाट, डिएचसिपीको आइपी पनि हेड अफिसबाट। क्लाइन्ट साइडमा कोही नयाँ मान्छे आएर अफिसको डेस्कमा बस्यो होइन, ठ्याक्क 10 बजे बस्यो, अर्को मान्छे आयो बस्यो 11 बजे, म्यानेजरले सरले कल गर्यो यसलाई, हजुर कति बेर आउनुभयो, डिजिटल एटेन्डेन्समा त 11 बजी देखेछ भन्दा होइन, म अलि एटेन्डेन्स त ढिलो गरेँ, ह्याङ भयो एटेन्डेन्स मेसिन, आउन त अघि आएको, म छिट्टै बसेको नि, 10 बजे नि म डेस्कमा थिएँ भन्दा टक्कै सो आइपी डिएचसिपी बाइन्डिङ गरेर टक्कै हेऱ्यो, यहाँ सो आइपी डिएचसिपी बाइन्डिङ छैन त 10 बजे त, यो म्याक भएको कम्प्युटर त, यो म्याक भएको कम्प्युटरले त आइपी नै लिएको छैन, यो डेस्कको मान्छे त आएकै छैन अहिलेसम्म, सिस्टम अफ छ, तर मान्छेले चाहिँ गफ हानिसक्यो, म त अघि आइसक्यो नि भन्न होइन। अब डिएचसिपीले कति बेला आइपी दियो, कति लिज टाइम छ, के छ, सबै हेरिसक्यो एडमिनले होइन, म्यानेजरलाई भनिसक्यो, ल साइड अफिसमा 20 जना मान्छे आउनु पर्ने, 5 जना मात्रै मान्छे छ है 10 बजेर 5 मिनट भित्रमा होइन, अरू 11 बजे आइरहेछ, तर हामीलाई ढाँट्यो, हामीले हेऱ्यौँ माथिबाट डिएचसिपी सर्भर टक्कै सो आइपी डिएचसिपी बाइन्डिङ, मान्छे छैन, यो म्याक भएको सिस्टम हुनुपर्ने हो, छैन भने हामीले पत्ता लगाउन सकिन्छ कि न हो। यसरी हेड अफिसबाट डिएचसिपीबाट हामीले आइपी दिन सक्यो भने त्यसरी सजिलो गर्न सकिन्छ। अब हेर, यहाँ यो ल्यान्डमा भएको ब्रोडकास्ट यहाँ आउनै सक्दैन, त्यो पोसिबलै छैन, तर हामीले यो पोर्टसम्म आउँछ, कुन पोर्टसम्म आउँछ, यो पोर्टसम्म आउँछ, यसलाई के गर्छौँ, यो पोर्टलाई के बनाउँछौँ, डिएचसिपीको एजेन्ट बनाउँछौँ, रिले एजेन्ट बनाउँछौँ, यहाँदेखि ठ्याक्कै यहाँसम्म पुर्याइदियो भने ट्राफिक, यसलाई रिप्लाई दिन्छ, यो ल्यान्डमा सिधै दिन्छ दिँदैन, दिन्छ। अब के गर्ने, यो पोर्टमा गएर, पोर्टभित्र गएर आइपी डिएचसिपी हेल्पर हो, यो पोर्टमा के गर्ने हामीले, आइपी डिएचसिपी हेल्पर गरेर के आइपी दिने, समथिङ आइपी दिने, कसको आइपी दिने, यो पोर्टको आइपी दिने, कुरो बुझ्यो, सक्यो डिएचसिपी रिले एजेन्ट। अब यो ल्यान्डमा यहीँ डिएचसिपी सर्भर नभए पनि यो डिएचसिपी सर्भरले काम गरेन। अब यहाँ चाहिँ के हुन्छ भन्दा, यहाँ जस्ट के हुन्छ त, पुल हुन्छ, के को लागि पुल हुन्छ, यो ल्यान्डको लागि पुल हुन्छ, के हाल्नु पर्यो पुलमा, आइपी डिएचसिपी पुल XYZ र के हाल्नु पर्यो, नेटवर्क आइडी हाल्नु पर्यो, नेटवर्क आइडीमा कसको नेटवर्क आइडी, यसको नेटवर्क, यो आइडी, यो ल्यान्डमा, यो नेटवर्कमा चलेको नेटवर्क आइडी होइन, यो ल्यान्डमा हो कि होइन, यो ल्यान्डको नेटवर्क आइडी हाल्नु पर्यो। यो नेटवर्क आइडी हालिसके पछाडि पकाउनु, म त्यो पनि भन्छु एकछिनमा, ल यो ल्यान्डको यसको नेटवर्क आइडी हाल्नु पर्यो, नेटवर्क आइडी सबनेट मास्क हाल्नु पर्यो, त्यस पछाडि गेटवे यो हाल्ने, यो क्लाइन्टको लागि यो गेटवे हाल्ने कि यो गेटवे हाल्ने, आफ्नै गेटवे हाल्ने, आफ्नै गेटवे भने चाहिँ बुझ्यो नि, त्यही ल्यान्डमा जो गेटवे हुनुपर्ने यसको एड्रेस हाल्ने, यो राउटरको ल्यान्डको पोर्टको हाल्ने, कुरो बुझ्यो। यो गेटवेको एड्रेस हाल्ने, डिएनएस हाल्ने, डिफल्ट गेटवे, डिफल्ट राउटर भन्छ होइन त, डिएफ गरेर ट्याब हाल्न, डिफल्ट राउटर, अनि डिएनएस गरेर ट्याब हाल्न, डोमेन नेम पनि हाल्दै भयो XYZ something.com है, यति गर्ने द्याट्स, अरू केही नगर्ने, कुरो बुझ्यो है। अब यहाँबाट यो नेटवर्कबाट आएको ब्रोडकास्ट, यो नेटवर्कबाट आयो ब्रोडकास्ट यो पोर्टसम्म, यसले रिले एजेन्ट गरेर यहाँ पुर्याइदियो, रिले गरेर त्यहाँ पुर्याइदियो हो। यो राउटरलाई थाहा छ यो नेटवर्कको बारेमा, थाहा छ छैन। अब हेर, पहिलो नम्बरमा कन्सेप्ट त बुझ्यो, यहाँ आइपी हुनु पर्यो, यहाँ आइपी हुनु पर्यो, यहाँदेखि यहाँ डाइरेक्टली पिङ हुनु पर्यो, यहाँ पनि आइपी हुनु पर्यो, गेटवेमा आइपी छैन, अनि जे पाए त्यही गरेर चाहिँ भएन फेरि हो, कुरो बुझ्यौ नि। गेटवेमा आइपी हुनुपर्छ कि पर्दैन, पर्छ, यसमा आइपी हुनुपर्छ, र यो राउटरमा यहाँ बसेर के गर्नुपर्छ, डिफल्ट रुट अथवा स्ट्याटिक राउटिङ गर्नुपर्छ, स्ट्याटिक त परेन, डिफल्ट रुट गर्दा राम्रो। अब यतातिर जानु पर्यो भने स्ट्याटिक राउट डिफल्ट रुटहरू गर्नु पर्यो, तर नर्मल्ली यही राउटरमा यहाँदेखि त यहाँ पुग्न सकिन्छ नि, सकिन्छ सकिँदैन, सकिन्छ, मजाले सकिन्छ।
तर यो राउटरलाई यसको बारेमा थाहा छैन। के गर्ने त? यहाँ बसेर स्ट्याटिक राउटिङ गर्ने यो नेटवर्कको। ठिक छ, यो ल्यानले आइपी पाएको छैन, तर यहाँ त आइपी छ नि, यहाँ त आइपी छ कि छैन? यो आइपीको बारेमा यसलाई थाहा छ? रिले एजेन्ट गर्दा के भयो? यो पोर्टमा हामीले रिले एजेन्ट हान्यौँ, रिले एजेन्टको आइपी हेल्पर भनेर यो आइपी एड्रेस दियौँ नि, दिएपछि यसले यहाँ पुर्याइदियो नि, किनभने यो राउटरलाई त यसको बारेमा थाहा छ। यो राउटरलाई यसको बारेमा त थाहा छ, पक्का थाहा छ नि, डाइरेक्टली कनेक्टेड छ। यो राउटरमा बसेर यहाँ पुग्न सक्नुहुन्छ नि, तर यो राउटरलाई यो ल्यानको इन्टरफेसको बारेमा थाहा छ? जसले रिले एजेन्ट गर्यो त्यसको आइपीको बारेमा थाहा छ? कसरी थाहा दिने त? राउटिङ गर्ने, कुन राउटिङ? जुनसुकै गर्ने, मेरो खुसी। 16 डिभाइस छ भने के गर्ने? यो आइएसपी हो भने, यो आइएसपी हो भने कसरी डिफल्ट गर्ने? स्ट्याटिक गर्नु पर्यो। तर न्याट हुन्छ, यहाँ नेटवर्क एड्रेस ट्रान्सलेसन भएपछि भित्रको सबै प्राइभेट आइपी हाइड भएर बाहिरकै आइपी बनेर यता जान्छ। त्यो न्याटको टपिक पढाएपछि म क्लियर गर्छु। कुरो बुझ्यौ? अहिलेको लागि के गर्ने? हेड अफिसबाट स्ट्याटिक हान्ने। कुरो बुझ्यौ? हेड अफिसबाट तल स्ट्याटिक हान्ने, यहाँ बसेर डिफल्ट हान्ने। हेड अफिस भयो, ल्यान भयो, यहाँ आइपी हेल्पर चलाउने। कसलाई पोइन्ट आउट गर्ने भन त? हेडक्वार्टरको डिएचपी सर्भरमा। ठिक छ। अब यहाँबाट यहाँ पिङ हुन्छ, यहाँ आयो ब्रोडकास्ट, यसले हेल्पर गरेर यसमा पठाइदियो। किनभने यो राउटरलाई यो इन्टरफेसको बारेमा थाहा छ कि छैन? एउटै नेटवर्क हो कि नि हो, थाहा छ मजाले। यो राउटरलाई यो पोर्टको बारेमा थाहा छ? यो आइपीको बारेमा भन्न, तिमीहरू आफै भन्न। थाहा छ छैन? के गर्ने त? यो गेटवे हालेर स्ट्याटिक राउटिङ गर्ने। कुरो बुझेन? यो ल्यानको नेटवर्क के चलिरहेछ, के चलाउने हो तपाईँले? यहाँ त एड्रेस आइपी छ नि, कुन नेटवर्क चलिरहेछ हो त्यो नेटवर्कमा स्ट्याटिक राउटिङ गर्ने। कुरो बुझ्यो? बुझ्यो? बस त्यति हो। यहाँ बसेर चाहिँ के गर्ने? यता डिफल्ट गर्ने। कुरो बुझ्यो? डिफल्ट राउटिङ कमान्ड आउँछ, बस केही थाहा भएन, यो एक्जिट पोर्ट राखिदिने, एक्जिट इन्टरफेस भयो। यति गरेपछि भयो। होइन मलाई डिफल्ट स्ट्याटिकले दिमाग खराब भयो भने सबैमा ओएसपीएफ हान्दिने, इआइजिआरपी हान्दिने, आरआइपी हान्दिने, अनि ल्याब गर्न सुरु गर्ने। कुरा बुझ्यो? राउटिङ गर्ने, अनि के गर्ने? यहाँ डिएचपी सर्भर बनाउने, रिले एजेन्ट हान्ने, भयो। कुरो बुझ्यो नि? अब डिएचपी सर्भरमा पुलभित्र जस्तै आइपी फोन छ भने, आइपी फोन त त्यतिकै चल्दैन। आइपी फोनमा नर्मली कस्तो हुन्छ भने, हुन त आइपी फोनको फिजिकल स्ट्रक्चर हेर्दा आइपी फोनको ब्याक साइडमा स्विच हुन्छ। कतिवटा पोर्ट हुन्छ? 2टा पोर्ट हुन्छ। एउटा पोर्ट कहाँ जान्छ? पिसीमा। एउटा पोर्ट कहाँ जान्छ? स्विचमा जान्छ। कुरा बुझ्यो? त्यही भएर आइपी फोनको पछाडि 2वटा पोर्ट हुनुको रिजन टक्कै आइपी फोन। यहाँ त फोन छँदैछ यार, फोन चाहिँ किन नबनाएको मैले? होइन, ड्रइङ त मेरो फेरि असाध्यै राम्रो है। ल, ह्यान्डराइटिङ राम्रो भएको मान्छेको त ड्रइङ राम्रो भइहाल्छ नि त होइन, जहिले पनि। ल, फोन छ है, फोनमा 2टा पोर्ट छ, एउटा यतापट्टि स्विचबाट आउने पोर्ट, अर्को पिसीमा जाने। फोनमा यस्तो बनायो भने राम्रो हुन्छ कि। यो भोइस भिल्यानको पोर्ट हो, यो डाटा पोर्ट हो। कुरो बुझ्यो? पिसीमा जाने यस्तो हुन्छ। ल, अब ठिक छ, यो स्विचबाट भिओआइपी फोनले आइपी पाए, यो स्विचबाट भिओआइपी फोनले के पाए त? आइपी पाए। तर भिओआइपी फोन आफै चाहिँ चल्न सक्दैन, डायल टुटुट गर्छ, तर त्यसको लागि सर्भर त चाहियो नि। कल स्विच गर्ने, कल म्यानेज गर्ने सर्भर चाहिएन। अब भिओआइपी फोनमा मैले गएर इन्डिभिजुअली आइपी दिने त कुरै भएन, हरेक डेस्कमा फोन हुन्छ होइन। अब फोनको पनि अब लोकल रेट
होइन। लोकल ल्यान्डलाइनहरू राख्यो भने त्यो पनि असाध्यै महँगै छ। तर मेन कुरा महँगो सस्तो भन्दा पनि कुरो प्राइभेसीको पनि छ, अनलिमिटेड कलिङको पनि कुरो छ। र इन्टरनेसनल कलिङमा त अब त्यो सिधै कम्पनी डुबिहाल्छ, त्यो पे गर्नै सक्दैन। सक्छ त सक्दैन। र धेरै कुराहरू छन् अरू, अडियो भिडियो कम्युनिकेसन मेल भनेको त कम्पनीको सबै नै प्रोसेस हो कि एभ्रिथिङ। त्यो भएको हुनाले हामी के गर्छौँ त भन्दा भिओआइपी फोन राख्छौँ, एउटा कल म्यानेजरको सर्भर पनि राख्छौँ। सिसिएनए भोइस भन्थ्यो, सिसिएनपी भोइस भनेर भन्छ, कोलाब्रेसन भन्छ। सिस्कोको कोलाब्रेसन नेटवर्क भने चाहिँ भोइसको नेटवर्क है। भिओआइपीको जति पनि नेटवर्कहरू छ प्रायः स्विचिङ नै हुन्छ। राउटिङ स्विचिङ सकेर सिसिएनए भोइस पढ्नु पर्थ्यो। पहिले एउटा यस्तो टाइम पनि थियो, जस्तै एडब्लुएसले कसरी मार्केट ल्यायो होइन, एमाजोन वेब सर्भिसले कसरी मार्केट ल्यायो, एडब्लुएस पढेको मान्छे युएसएमा कसरी झपझपी जब लाग्यो हाई पेड स्यालेरीमा होइन। कुनै समय त्यस्तो आएको थियो, किनभने त्यो स्कोप थियो क्या। त्यस्तै सिसिएनए भोइसको पनि त्यस्तै थियो, हरेक कम्पनीले भोइसमा गयो कि सबैले कल म्यानेजर राख्ने, अनि सिसिएनए सिसिएनपी भोइस गरेको मान्छेहरू माग्यो, यति लाखौँ मान्छेहरू गयो क्या जबमा लाग्यो। त्यो समय पनि थियो। हामी सिसिएनए भोइस त त्यस्तो राम्रो, सबैभन्दा कम इन्जिनियर भएको पनि सिसिएनए यो भोइसमै थियो क्या। सिसिएनए सिसिएनपी सिसिआई होइन, सिसिआई त कति 100 मान्छे मात्रै थियो क्या, कमै थियो भोइसमा। सिसिआई गर्ने भोइसमा भिओआइपीमा। अनि राम्रो स्कोप थियो, अहिले पनि छ। तर भोइसको मान्छे राख्ने चाहिँ अब कम्पनी नै त्यत्रो चाहियो कि, कल सपोर्टहरू चल्ने खालको होइन, त्यस्तो कम्पनी चाहियो। धेरै ठुलो कम्पनीमा निड हुन्छ, यसको राख्छ, धेरै राम्रो हो। यसमा धेरै स्विचिङको पार्ट हुन्छ। भिओआइपीमा धेरै चाहिँ स्विचिङको जान्नुपर्छ, राउटिङ कम हुन्छ है। कल म्यानेजर सेटअप गर्ने, डायल गर्ने, त्यही हो। ह्याङ हुन्छ, कसरी ट्रबल सुट गर्ने, यस्तै यस्तै नै कुराहरू हुन्छ। अब हामीले पढ्न खोजेको आज के भन्ने, भिओआइपी फोनले पनि डोरा प्रोसेस चलाउँछ, आइपीको लागि चलाउँछ मजाले। चलाउँदा आइपी दिन्छ एउटा डिएचसिपी, मसँग सर्भर छ अथवा राउटरमै डिएचसिपी सर्भर बनाएको छ, जे होस् डिएचसिपी सर्भरले आइपी दिन्छ। भिओआइपी फोन आफै चल्न सक्छ। भिओआइपी फोनलाई हामीले गएर सुन त तेरो लागि यो सर्भर हो भनेर भनिदिने, त्यो त होइन। कसरी दिने त, भिओआइपी फोनमा त अब सामान्य स्क्रिन हुन्छ, त्यो पिसीको जस्तो हुँदैन। त्यसलाई कसरी सर्भरसँग कनेक्ट गराउने त, केही बटनमा थिचिदिने सर्भरमा जा भन्ने होइन नि। अब हामी के गर्छौँ भन्दा डिएचसिपी सर्भरमा जुन डोरा प्रोसेस चलाउँछ नि, अफर दिन्छ नि, अफरमा त्यस्तै हामीले केही स्पेसल कन्फिगरेसन पठाउने डिएचसिपीको प्याकेटसँगै। के पठाउने, स्पेसल कन्फिगरेसन पठाउने। कसरी कन्फिगरेसन पठाउने भन्दा, यदि त चाहिँ भिओआइपी फोन हो भने यो सर्भर हो है, सर्भरसँग जाए भनेर त्यो डिएचसिपीको अफरमै हामीले स्पेसल कुराहरू पठाइदिने, त्यसलाई डिएचसिपी अप्सन भन्छ। के भन्छ, डिएचसिपी अप्सन भन्छ। प्रिन्टर छ 50वटा प्रिन्टरले आइपी पायो, प्रिन्टरको प्रिन्ट सर्भरसँग आफै जाए, आइपी पाएपछि हामीले सर्भरसँग कनेक्ट गराउनै नपरोस् कि, त्यही आइपीसँगै केही स्पेसल इन्फर्मेसन पठाइदिने। त्यसको लागि चाहिँ डिएचसिपी सर्भरमा डिएचसिपी अप्सन भन्ने कुरो कन्फिगर गर्ने। के गर्ने, डिएचसिपी अप्सन। यति लामो नम्बरहरू छ, सर्टेन नम्बर दिएपछि भिआइपी फोनले मात्रै त्यो नम्बर बुझ्छ। प्रिन्टरको लागि डिएचसिपी अप्सन अर्कै नम्बर राख्नु पर्यो, त्यो प्रिन्टरले मात्रै बुझ्ने भयो। मसँग 50वटा आइओटी डिभाइस छ कम्पनीभरि, यहीँ मात्रै छ कि साइड अफिसमा रिले एजेन्ट भएर डिएचसिपीले दिने हो कि अर्को ठाउँमा छ कि होइन, कुरो बुझ्यो नि। अथवा भिपिएन गरेर टाढा अर्कै लोकेसनमा छ कि, कुनै पनि त्यस्तो डिभाइसहरू जसलाई सर्भर चाहिन्छ, उसले एउटा कोलाबोरेसन गरेर चल्नुपर्छ। त्यस्तो डिभाइसलाई हामीले डिएचसिपी सर्भरमै के गर्नु पर्यो त, डिएचसिपी अप्सन डिफाइन गर्नु पर्यो, ताकि आइपी पाउँदाखेरि त्यो स्पेसिफिक डिभाइसले त्यो म्याजिक नम्बर बुझोस् है। त्यो अप्सन कोड बुझेर उसले आफ्नो सर्भर हो है भनेर आफै जोइन होस्। कुरो बुझेन हो, त्यस्तो कुरा पनि हुन्छ डिएचसिपी सर्भरमा चाहिँ। यही हो। यति गरेपछि लिनक्सको विन्डोको सर्भरहरू एमसिएससी के आरएचसीमा जहाँ डिएचसिपी सर्भर छ, अब सबै बुझ्यो। यति गरेपछि जस्ट कमान्ड मात्रै हान्ने, अरू केही पनि छैन। कुरो बुझ्यो, त्यो सबैको थ्योरी सक्यो। यसरी काम गर्छ। अनि डिएचसिपीमा एउटा रिजर्भेसन पनि गर्न सकिन्छ। के को आधारमा, यो म्याकलाई यो आइपी, यसलाई के भन्छ हामी, बाइन्डिङ पनि भन्छौँ, म्याक टु आइपी बाइन्डिङ हो। यो म्याक एड्रेसलाई यो आइपी हुन त हुन्छ प्याकेट एड्रेसमा पनि, तर कोही बेला फेल हुन्छ, कोही बेला सक्सेस हुन्छ। यस्तो छ।
यही हो मेन भनेको चाहिँ। अनि कमान्ड क्लियर आइपी डिएचसिपी गर्नु, क्वेसन मार्क दिनु, के छ क्लियर आइपी डिएचसिपी बाइन्डिङ गर्नु। अहिलेसम्म बाइन्ड भएको सबै उडाइदिन्छ, कन्फ्लिक्टहरू भयो भने त्यस्तो गर्ने हो। कुरो बुझ्यो? क्लियर आइपी डिएचसिपी गरेर क्वेसन मार्क गर्नु, कुन कुन कमान्ड चल्छ कमान्ड हान्न पनि सक्नुहुन्छ। ठिक छ, बुझ्यो डिएचसिपीको? अप्सन कोड रट्नु पर्दैन, सोध्दैन भने त्यसरी कन्सेप्ट सोध्ने हो, कमान्ड र क्वेसन मार्क गर्दा आइहाल्छ। के लगाइन्छ तर टाइट चाहिँ थिएन है, भयो। ल डिएचसिपीको बुझ्यो, डोराहरूको सबै यसरी काम गर्छ है। यो चाहिँ एउटा रिक्याप हो। यो यस्तो त चाहिन्छ कि अब यसलाई थ्योरी भन्ने कि तपाईँले अब रियल टाइमको कुरा भन्ने त्यो तपाईँको कुरा हो। यो जानिएन भने पनि हुँदैन। सिसिएनएमा चाहिँ पुल बनाउनु पऱ्यो डिएचसिपीको, आइपी कसले कुन आइपी पायो त्यति जान्नु पऱ्यो है। कुरो बुझ्यो? हिजो पनि मैले अलिकति केही त पढाएको थिएँ। डिएचसिपी सर्भरले आइपी दिँदाखेरि राउटरले आइपी पायो भने डिफल्ट रुट पनि पाउँछ, एससी स्टार 25480 भ्यालु हुन्छ। किन भन्दा अरू रुट छ भने अरूबाट जाऊ, अरू पाएन भने योबाट जाऊ है। 254 एडी भ्यालु भने अलिक बेकारकै हो, 255 त अब इनभ्यालिड नै भइगयो, तर पनि त्यति राम्रो चाहिँ होइन है। ठिक छैन, यसबाट नजाऊ, पाएसम्म अरूबाट जाऊ भनेर भन्छ। स्ट्याटिक रुट हालिदियो भने त्यो हट्छ आफै। यो चाहिँ ट्रिक्स हो, यो चाहिँ अब क्वेसनमै सोधिदियो भने चाहिँ अब, तर सोध्दैन है यस्तो चाहिँ, L3सम्म सोध्दैन। 5-7 वर्ष काम गरेको मान्छे गयो भने त सोध्यो, डिएचसिपी सर्भर लेख्यो भने त्यसलाई सोध्यो होइन। राम्रो मान्छे पुग्यो भने अब मामा काकाको जब गरिरहेछ त्यो इन्टरभ्यू लिनेले भने सोधेन होइन, यताउता गरेर पठाउँछ। कर्पोरेट कम्पनीमा गयो, ठुलो कम्पनीमा गयो, जसले इन्टरनेसनल प्रोसेसहरू हेर्छ पक्का सोध्यो। यस्तो क्वेसन सोधिदिन्छ कि के क्वेसन सोधेको जस्तो लाग्छ कि। विदेशतिर पनि सोध्छ, धेरै राम्रो स्यालेरी दिनेमा होइन। वर्षको 1 करोडभन्दा माथि स्यालेरी आउने जबमा सोधिहाल्छ, त्यो त फरक परेन, सोध्छ। 2 वर्ष काम गऱ्यो भने त $1 लाख त राम्रो हुन्छ नि त नेटवर्क इन्जिनियरको। तर भिपिएन र फायरवल चाहिँ र मोनिटरिङ चाहिँ छोड्नु भएन। भिपिएन, फायरवल र मोनिटरिङ चाहिँ छोड्नु भएन। त्यो 3टा कुरा चाहिँ सिसिएनएसँगै बनाइयो भने धेरै पढ्नै परेन लाइफमा। किन धेरै पढ्ने, त्यतिले काम पुगिहाल्छ। चाहिएको यो भन्दा ठिक हो। अनि धेरै कुरा पढ्ने, कोलाबोरेसन गर्ने टेक्नोलोजीहरू होइन, धेरै कुराको राम्रो एउटा बन्डल बनाएर राम्रो पोस्टमा जाने, म्यानेजिङ लेभलमा पुग्ने हो भने त पढ्दै जाने। ठिक छ, हामी केही भन्दैनौँ। आजलाई माफ हो। त्यस्तो अरू केही छ कि यस्तो भन्दैछ, अरू त केही छैन भन्दैछ। भित्र मनदेखि बोल्छ नि त हो। कहाँ तिमी जस्तो नाकबाट बोल्ने त भनिन्छ अहिले होइन, क्या गरेर बोल्ने हो त होइन। आँखा नमिच्छ न फेरि रुने होइन नि त। अब जितिसक्यो त, त्यति भनेपछि त जित्यो, त्यति भनेपछि पेलिसक्यो त। अनि फेरि हेरौँ न, यस्तो यस्तो गर्दै कचेरा पुस्दैछ हो। ल अब यति त गरियो हामीले। के चाहिँ एजेन्ट बन्यो कि बनेन भन्ने हेर्ने त छैन। एजेन्टले पुल दिएको पनि होइन। एजेन्टले के गर्छ भने ठ्याक्कै एजेन्टले रिसिभ गर्छ, जहिले पनि ब्रोडकास्ट रिसिभ गरोस् कि युनिकास्ट रिसिभ गरोस्, नर्मली त यसले ब्रोडकास्ट रिसिभ गर्छ। रिसिभ गरेर यहाँदेखि यहाँसम्म के गरिदिन्छ, युनिकास्ट गरिन्छ। तर यहाँ ल्यानमा चाहिँ के नै चलिरहेको हुन्छ, ल्यानमा चाहिँ ब्रोडकास्ट। यहाँ क्याप्चर गरेर हेर्नु न, यो वायरमा क्याप्चर गरेर हेर्नु त, यो आइपीदेखि यो आइपीमा कम्युनिकेसन भएको देखिन्छ। त्यही भएर युनिकास्ट भनेको स्पेसिफिक आइपी टु आइपी भएको देखिन्छ। तर यहाँ ल्यान्डमा चाहिँ फेरि सोर्समा 000 आइपी देखाउँछ होइन, क्लाइन्टको आइपी 000, अनि यता सर्भर चाहिँ अब भनौँ न यस्तो हालेको हुन्छ कि 255, 255, 255,
255 यसरी ब्रोडकास्ट गरेको देखिन्छ। यहाँ क्याप्चर गऱ्यो भने चाहिँ कुरो बुझ्यो नि। ल्यान्डमा ब्रोडकास्ट हुन्छ, यहाँदेखि यहाँसम्म चाहिँ के हुन्छ, युनिकास्ट हुन्छ। यस्तो हो कि अब उताबाट ब्रोडकास्ट गरेपछि त्यसलाई टक्क समातेर अब म त ब्रोडकास्ट फरवर्ड गर्न सक्दिनँ, तर के गर्छ त्यसलाई एउटा प्याकेट बनाउँदै पठाइदिन्छ कि एउटा झोलामा हाल्दै ल है भनेर। मलाई थाहा छैन, ल सर्भिस दिएँ भने जस्तो होइन, त्यो युनिकास्ट गरेको स्पेसिफिक पठाइदिएको। अब हेर ब्रोडकास्टलाई रोक्यो भने के हुँदो रहेछ, हाई पर्फर्मेन्स नेटवर्क बनाउने भनेर कसैले ब्रोडकास्टलाई रोक्यो भने समस्या के हुँदो रहेछ, एआरपी नै चल्दैन। कुनै जस्तै मैले तपाईँलाई पिङ गरेँ, तपाईँको मलाई आइपी त थाहा छ र पिङ गरेँ, म्याक थाहा छ छैन, त्यहाँ पनि ब्रोडकास्ट गर्नु पऱ्यो नि त एआरपीको होइन। यो आइपीको म्याक के हो भनेर त सोध्नु पऱ्यो नि। यो आइपीको म्याक के हो भनेर सोध्नको लागि म्याकको ठाउँमा के राख्नु पऱ्यो, एफएफएफएफ राखेर हल्ला गर्नु पऱ्यो, फरवर्ड गर्नु पऱ्यो सबैलाई हो, ब्रोडकास्ट गर्नु पऱ्यो। जुन आइपीको म्याक त्यही हो नि, जस्तै मैले जुन आइपीको म्याक चाहेको हो त्यही आइपीले मलाई रिप्लाई दिन्छ, अरूले डिस्कार्ड गरिदिन्छन्। भनेपछि हामीले ब्रोडकास्ट लेयर 2 को ब्रोडकास्ट डिजेबल गऱ्यो भने ल्यान्ड चल्ने भयो, स्विचले कहिले म्याक टेबलमा इन्ट्री राख्ने भयो, भएन, बर्बाद भयो, एआर पनि हुने भएन हो। त्यो छ आइपीभी6 छैन नि, त्यो आइपीभी6 एआर पनि छैन। आइपीभी6 चाहिँ नेबर डिस्कभरी प्रोटोकल एनडीपी भन्ने छ, यसले अर्कै तरिकाले काम गर्छ है। ल अब यतापट्टि लेयर 3 को ब्रोडकास्ट भएन, 255 हामीले ट्राफिक पठाएनौँ, अथवा कुनै सबनेटिङ गरेको टेबलभित्रको जुन स्पेसिफिक नेटवर्क आइडीको ब्रोडकास्टमा हामीले डाटै पठाएनौँ भने डिएचसिपी चल्छ, चल्दैन। ब्रोडकास्ट भन्ने कन्सेप्ट नै अफ गरेपछि डिएचसिपीको कामै बन्द भयो। ब्रोडकास्ट अफ गर्न पाइयो, L3 को ब्रोडकास्ट अफ गर्न पाइएन, L2 पनि गर्न पाइएन। यो दुइटै अफ गऱ्यो भने त कति पर्फर्मेन्स बढ्थ्यो नेटवर्कमा। अब आइएसपीमा कस्तो हुन्छ भने कुनै नेटवर्क यस्तो पनि हुन्छ, यो आइएसपी को राउटर, आइएसपी को कोर राउटर, यो डिस्ट्रिब्युसन राउटर है। नर्मल्ली हाम्रो यो सो डिभाइस, हाम्रो पनि आफ्नो ल्यान्ड छ कि छैन, यो सबै पोर्ट कुन ल्यान्डमा पुर्याउने, अनि यसको आइपीटीपी को नेटवर्क कुन ल्यान्डमा चलाउने, कुन भिल्यान्डमा चलाउने, यो इन्टरनेट कुन भिल्यान्डमा चलाउने, यो सबै कुराहरू यहाँ कोर राउटरबाट फाल्छ कि सिधै। यहाँबाट ओएलटीहरू, यहाँ ओएलटी को नेटवर्क भनौँ न, ब्याकबोन यताबाट सिधै पठाउँछ सबै भिल्यानहरू डाइरेक्टली कनेक्टेडमा होइन, यता टनल गरेर पनि पठाउँछ सिधै। एउटा राउटर छ त्यसलाई बाइपास गरेर सिधै टनल गरेर यहाँदेखि यहाँ पनि पठाइरहेको हुन्छ, त्यसरी पनि काम गरिरहेको हुन्छ है आइएसपीमा चाहिँ। नर्मल्ली हामीले नेटवर्कमा चाहिँ के गर्छौँ भने यहीँदेखि डिएचसिपी दिन्छौँ, कुरा बुझ्यो। डिएचसिपीले आइपी दिन्छौँ, कुन आइपी पाउने, कसो गर्ने, सबै कुरा यसरी गर्छौँ। नर्मल्ली चाहिँ त्यस्तो हुन्छ। तर आइएसपीमा चाहिँ यहाँ ओएलटी डिभाइसबाट सिधै यहाँ भिल्यानहरू टेम्प्लेट हुन्छ, टेम्प्लेट फालिदिने हो। सुरुमा कस्टमरमा गएर इन्जिनियरले म्याक हेर्छ, डिभाइसको म्याक हेर्छ, म्याक हेरेर दिन्छ। म्याक हेरेर दिएपछि उसले ओएलटीमा आफ्नो फाइबरको डिभाइसहरूमा फाइबरको ओएलटी डिभाइसमा रजिस्टर गरिदिन्छ म्याक रजिस्टर गरेपछि अनि त्यहाँ प्लटिङ गरिदिन्छ। प्लटिङ भनेको यो एरियाको यो ठाउँको यस्तो यस्तो भनेर अहिले चाहिँ सबै जियुआई बेसमा छ, वेबमा ठक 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 दिएको हुन्छ, इन्ट्री हाल्ने, सेभ गरिदिनु भयो। के हुँदैछ थाहा हुँदैन, तर काम गरिरहेको हुन्छ। सबै त्यही हो, म्यापिङ त गर्ने, वायरलेसमा काम गर्ने त्यही गर्ने, म्यापिङ। यो एरियाको यो ठाउँको यस्तो यो बिल्डिङमा होइन यस्तो छ भनेर त्यो फाइबरको डिस्ट्रिब्युसन गर्न सजिलो हुन्छ नि त, त्यसरी म्याप गरिदिने हो। त्यो म्याक भएको डिभाइसमा एउटा टेम्प्लेट फालिदिने हो, अप्लाई गर्दा सट्टै टेम्प्लेट उडेर जान्छ। त्यहाँ सबै कस्टमरमा के भिल्यान चाहिन्छ सबै कन्फिगर हुन्छ एकैचोटिमा, केही गर्नै पर्दैन होइन। स्ट्याटिक आइपी भने स्ट्याटिक हालिदिने, कर्पोरेट क्लाइन्ट छ भने अरू छ भने डाइनामिक आइपी लाग्छ, सक्यो। त्यस्तो हुन्छ कि सिम्पल हुन्छ आइएसपीको। तिमीहरूले लुप ब्याकको बारेमा थाहा छ? लुप ब्याक आइपी राउटरमा 127 त पीसीको लुप ब्याक हो, राउटरमा लुप ब्याकको आइपी हुँदैन नर्मली। तर हामीले कसरी हाल्न सक्छौँ लुप ब्याक 0 भन्ने। ल एकछिनलाई कसरी गर्ने भन्दा इन्टरफेस लुप ब्याक 0
आइपी एड्रेस गरेर आइपी एड्रेस हाल्ने 8 दिनुहोस् कि 16 दिनुहोस् कि 9 दिनुहोस् कि जतिसुकै दिनुहोस् यति पनि दिन पाइयो। किन /32 दिन पाइयो भन्दा किन चाहिँ दिन मिल्छ होला? हेर लुपब्याक फिजिकल इन्टरफेस हो होइन, यो लुपब्याकको तार गएर तार भन्नै मिलेन, फिजिकल इन्टरफेस नै होइन। एकछिनको लागि लुपब्याकको एउटा तार छ त्यो गएर अर्को डिभाइसमा जोडिन्छ भन्न मिल्यो भनेपछि लुपब्याकमा कतिवटा आइपी हुन्छ? एउटै आइपी भन्नको लागि कति सबनेट मास्क राख्नुपर्छ? 32 राख्नुपर्छ। चित्त बुझाइयो नि? 32 राख्नुपर्छ। हो किन राख्नुपर्छ भनेर सोध्यो भने वेस्टेज नहोस् भनेर राख्नुपर्छ हो कि यसो गरेर /8 गर्नु पर्यो? संसारभरिको एकबाट उठेको नेटवर्क कन्फ्लिक्ट हुन्छ। अब हुन्छ कि हुँदैन? मैले राउटिङ गरेर त भन्नु पऱ्यो नि, मसँग राउटर आरआइपी नेटवर्क 1000 भन्नु पऱ्यो परेन? त्यो भन्नु भनेको संसारभरि कसैले एकको नेटवर्क नचलाए, जसले पब्लिक आइपी पैसा तिरेर किनेको छ होइन, रेन गरेर चाहिँ तिमीहरूको खल्ली बल्ली होइन, मतलब छैन म चलाउँदैछु भनेर भने थियो हो कि होइन? त्यस्तो गर्न पाइन्छ? पाइँदैन। एउटा आइपी छ भने एउटै मात्रै आइपी चलाएको छु भन्नको लागि राउटिङमा पनि के गर्नु पऱ्यो? 1111 गर्नु पऱ्यो। /32 को वाइल्ड कार्ड मार्क्स माग्छ कि राउटिङले? ओएसपिएफ र EIGRPले वाइल्ड कार्ड मार्क्स माग्छ, आरआइपीले माग्दैन, स्ट्याटिकले माग्दैन। डिफल्टको त कुरै अलग 00 को खेल होइन? कुरो बुझ्यो बुझेन? लुपब्याक भनेको चाहिँ खासमा कस्तो बनाइन्छ भने जस्तै टेस्टिङ नै हो। मलाई 5वटा नेटवर्क आइडी इम्प्लिमेन्ट गर्नु छ राउटरमा, के गर्नुहुन्छ? मसँग 2वटा राउटर सेक्सनको लागि ल 5वटा नेटवर्क इम्प्लिमेन्ट गर्नु छ, के गर्नुहुन्छ? एउटा नेटवर्क त यहाँ इम्प्लिमेन्ट गर्नुभयो, यहाँ एउटा नेटवर्क आइडी हुन्छ कि हुँदैन? अरू के गर्ने भन्नु? राउटर किन्ने? ठिक छ, म पोर्ट पनि किनेँ ल, 1 2 3 4 ल एउटा नेटवर्क ल 5वटा ल मैले पोर्ट किनेँ। पोर्ट ल्याएर तार झुन्ड्याउने, सिरियलको तार त्यत्तिकै यसरी हल्लाइदिने। अर्को राउटर चाहिन्छ चाहिँदैन? यतापट्टि चाहिन्छ नि। कति? 50,000 फेरि राउटर 50,000 को राउटर किन्ने, ₹1,00,000 फेरि अर्को किन्ने ल भन्नुहोस्। कुरो त बुझ्यो नि? बुझेको बुझेन? यो राउटर किनेर यसरी एक्सपेन्सिभ भयो भएन, टेस्टिङ गर्न पाइयो? पाइएन। आखिर राउटर किनेर पनि गर्ने चाहिँ के हो त? यसमा ल्यान होला, जे होला, जेसुकै होस् कनेक्टिभिटी इन डिभाइसमा होइन, भिल्यानमा जति नेटवर्क होस्, भित्र ल्यानमा जतिसुकै भ्यालिड आइपीहरू होस्, तर हामीले एट द एन्ड लास्टमा गर्ने कुरो के हो त? यो नेटवर्क आइडीलाई के गर्ने? राउटिङमा कन्फिगर गर्ने। यो नेटवर्क आइडीलाई राउटिङमा, यसलाई राउटिङमा कन्फिगर गर्ने हो कि होइन? हाम्रो काम त राउटिङ गर्ने हो नि। मैले 5वटा नेटवर्कको राउटिङ गर्नु पर्यो भने मसँग 2वटा राउटर छ भने के हो? अरू 3वटा राउटर किन्ने? 3टा 4वटा राउटर किन्ने? नकिन्ने, के पनि नकिन्ने। यो केही पनि नकिन्ने। ध्यान दिएर हेर है। म के गर्छु त अब? राउटरमा लाखौं करोडौं लुपब्याक बनाउन मिल्छ, लुपब्याक इन्टरफेस बनाउन मिल्छ, लुपब्याक पोर्ट बनाउन मिल्छ, तर त्यो फिजिकल हो होइन, भर्चुअली यस्तो सिम्बल दिन्छ। 1 2 3वटा नेटवर्क आइडी भयो, /8 दिनुहोस्, 16 दिनुहोस्, जेसुकै दिनुहोस्, क्लास फुल दिनुहोस्, बाई डिफल्ट सबनेट मार्क्स या क्लासलेस दिनुहोस्, त्यो तपाईँको कुरा हो। जे गर्न मन लाग्छ त्यही होइन। मलाई यो यस्तो गर्नु पऱ्यो, 11,000 नेटवर्कको सिमुलेट गर्नु पऱ्यो, ल हालिदिन्छु म एउटा पोर्ट बनाएर 11,000 नेटवर्क। अब राउटिङमा पनि 11,000 नेटवर्क मसँग छ है भनेपछि यो राउटरमा गएर सो आइपी रुट गऱ्यौँ नि। यो राउटरमा सो आइपी रुट गर्दा के देखाउँछ? 11 नेटवर्क छ भनेर देखाउँछ। राउटिङ टेबलमा देखाउँदैन? लुपब्याकमा हालेको होस् कि एउटै कम्प्युटर भएको ल्यानमा हालेको होस् कि हजारौँ सिस्टम भएको भिल्यानमा हालेको होस् कि त्यो नेटवर्क जेसुकै होस्, राउटिङ टेबलमा त देखायो अर्को राउटरमा। टेस्टिङ भयो भएन? भयो नि। हो, टेस्टिङ गर्नको लागि लुपब्याक बनाइयो। यसमा पनि के हुन्छ त? आइपी एड्रेस हुन्छ। सकेसम्म /32 दिने, किन भन्दा वेस्टेज हुँदैन होइन। वेस्टेजको मतलब छैन म /8 नै गरिदिन्छु। जस्तै ल 20,000 को नेटवर्क हालिदिन्छु, /8 गरिदिन्छु, ठिक छ। 20 को नेटवर्क यहाँ चलेको छ है, एउटा ल्यान छ, 20 को नेटवर्क चलेछ भन्ने हो। कुरो बुझेको बुझेन? तर एक्चुअली एउटै मात्रै आइपी छ त्यहाँ। रियालिटीमा के छ? एउटै मात्रै आइपी छ। टेस्टिङको लागि यो यसरी बनाएको। धेरैवटा राउटर किनेर धेरैवटा पोर्टमा नेटवर्क इम्प्लिमेन्ट गर्नुभन्दा एउटै राउटरमा लुपब्याक बनाउने, नयाँ जे नेटवर्क हाल्नु छ हालिदिने। लुपब्याक कहिले डाउन हुन्छ? जबसम्म राउटर क्रास हुँदैन, जबसम्म राउटर अफ हुँदैन र जबसम्म हामीले लुपब्याक इन्टरफेसमा गएर सटडाउन कमान्ड हानिँदैन, तबसम्म राउटर यो लुपब्याक कहिले पनि डाउन हुँदैन।
अब यो खासमा लुपब्याकको चाहिँ काम बिजिपीमा आइएसपीमा बिजिपीमा जस्तै बिजिपी बोर्डर गेटवे प्रोटोकलमा राउटिङ गर्नको लागि एउटा कुनै आइएसपीबाट मेरो आइएसपीमा कम्युनिकेसन गर्नको लागि जस्तै यो आइएसपीबाट यो आइएसपीको एउटा राउटर छ मेरो आइएसपी छ एक्स आइएसपी छ यहाँ वाइ आइएसपी छ यो एक्स आइएसपी 10 अटोनोमस सिस्टम नम्बरमा चलेछ वाइ आइएसपी 20 मा चलेछ भने अलग अलग आइएसपी छ नि त हैन डिफ्रेन्ट नेटवर्क छ यो पोर्टबाट यो पोर्टसम्म नेबरसिप गर्नुपर्ने हो नि त रिलेसन तर यो फिजिकल पोर्टमा कहिल्यै नेबरसिप गरिँदैन के यो तार हटाइदियो भने त गयो नेबरसिप तर आइएसपीमा अरू धेरै वर्ल्ड वाइड आइएसपी कनेक्टेड भएर पनि त आइसकेको हुन्छ नि त यहाँ आएको हुन्छ कि हुँदैन राउटरमा यताबाट पनि नेबरसिप हुन्छ पियरिङ गर्न सकिन्छ यताबाट धेरैवटा बाटोबाट पनि गर्न सकिन्छ यही पोर्टसँग हामीले नेबरसिप गरायो भने त फिजिकल पोर्ट डाउन भयो भने त यताबाट जान सक्ने केसमा पनि त नेबरसिप त भएन कनेक्टिभिटी त भएन त्यो एकअर्कामा रिलेसनसिप त बनाउन सकेन किन हामीले सुरुमा यो आइपीबाट यो आइपीमा रिलेसन बनायो भनेर भनेको छ भने पियरिङ गरेको छ भने यो डाउन भइदियो भने त यताबाट पनि जानै सकेन किन रिलेसन त मैले तपाईँको के बुझेको छ त के चिनेको छ भन्दा त्यो इन्टरफेसको आइपीसँग मैले यहाँदेखि नेबरसिप बनाएको छ पियरिङ गरेको छ भने त्यो आइपी डाउन भइदियो भने त्यो लिङ्क डाउन भयो भने त अरू बाटोबाट जान सक्दैन अब हामी फिजिकल इन्टरफेस नदी के दिन्छौँ जहिले लुपब्याकसँग गर्छौँ यसको लुपब्याकसँग यसको लुपब्याकको गर्छौँ लुपब्याक टु लुपब्याक रिलेसनसिप बनाएपछि के हुन्छ फिजिकल डाउन भयो भने त एउटा फिजिकल डाउन भयो भने अर्को पाथबाट जान्छ ब्याकअप त हुन्छ नि त भनेपछि रिलेसनसिप कहिले डाउन भयो त भएन हो लुपब्याक इन्टरफेस एकदमै ट्रस्टेड मानिन्छ रिलायबल मानिन्छ कुरो बुझ्यो कहिले डाउन हुँदैन जब राउटर क्रास हुँदैन जब सटडाउन कमान्ड हानिदिने त्यहाँ गएर कहिले डाउन हुँदैन फिजिकल इन्टरफेस त अलिकति ठुलो मुसा आयो भने त काटिदिन्छ नि लिङ्क डाउन भएन लुपब्याकको लिङ्क त डाउन हुँदैन हामीले नि गएर सटडाउन हान्नु पऱ्यो कि राउटर क्रास हुनु पऱ्यो कुरो बुझ्यो टेस्टिङको लागि लुपब्याकको इन्टरफेसहरू हामीले बनाइन्छ यही कुरो त त्यही हो नि हाम्रो विन्डोमा लिनक्सको पिसीमा पनि त 127.0.0 हो नि टेस्टिङको लागि त बनाएको नि के त्यहाँ होस्ट गरेर संसारभरि पाउँछ त तर मसँग रियल इन्टरफेस नै नभए पनि अथवा रियल इन्टरफेस भएर पनि डाउन होस् जेसुकै होस् रियल इन्टरफेसमा केबल जोडेर वाइफाई जोडेर पनि वाइफाई डाउन भयो केबल डाउन भयो भने पनि मैले होस्टिङ त गर्न सकिनँ तर लोकल्ली सकिनँ यहाँ पनि त रियल डिभाइस एक्जिस्ट छ त छैन नि तर भर्चुअल्ली त एक्जिस्ट छ नेटवर्क आइडी छ अथवा एउटै आइपी छ अथवा कतिवटा भ्यालिड आइपी भएको नेटवर्क देखाउन मन लाग्छ त्यो त हाल्न पाइयो नि पोर्टमा आइपी हालेपछि सर्टेन नेटवर्क त रिजर्भ हुन्छ नि त्यहाँ हुन्छ कि हुँदैन हुन्छ बस त्यो हामीले टेस्टिङको लागि गरेको कुरो बुझ्यो लुपब्याक भनेपछि अब भएभरको लुपब्याक बनाउँदै नयाँ नेटवर्क हाल्दा पनि मिल्यो मैले भने तपाईँलाई यसो गर स्ट्याटिक राउटिङ गर भनेर भने यहाँ ल्यान बनाइदिएँ है यो ल्यान हो अब यसरी यस्तै यो ल्यानको सिम्बल हो यहाँ यसो गरेर स्विच पनि राख्न सक्यो एउटा पिसी म स्विच राख्ने पिसी राख्ने यो झन्झट गर्दिनँ केही पनि राख्दिनँ म यहाँ अब मलाई स्ट्याटिक आइपी हाल्न आउँछ डिएचसिपी पनि गर्न आउँछ मलाई केही लफडासम्म पर्ने छैन लुपब्याक बनाइदिन्छु लुपब्याकमा के बनाउँछु 1.0/24 बनाइदिन्छु आखिरमा यो रुट त यहाँसम्म पुग्छ मैले यहाँ पिसी नै नबनाए पनि राउटरमा बसेर त के गर्न सक्छु म पिङ गर्न सक्छु कुन नेटवर्कमा यो पोर्टमा हान्नुहोस् यो लुपब्याकको आइपी 1.1 हालिदिनुहोस् यो राउटरमा बसेर राउटर आरआइपी गर्ने नेटवर्क गर्ने के गर्ने 1.0 हालिदिनुहोस् सक्यो नो अटो समरी हालिदिनुहोस् भर्जन 2 हालिदिनुहोस् हो भनेपछि मसँग यो नेटवर्क छ है 1.0 को भनेर भनेको छ 1.0 मेरो कम्प्युटरमा होस् कि सर्भरमा होस् कि लुपब्याकमा होस् कि आइओटी डिभाइसमा होस् कि क्यामेरामा होस् के मतलब मैले नेटवर्कको बारेमा त भन्दिनँ नि यसलाई एडभर्टाइज गरिदिइसकेँ राउटिङमा कन्फिगर गरेँ यसले त सो आइपी रुट गर्दा त यो नेटवर्क पाउँछ ए ल यो नेटवर्क यसरी पुग्ने रहेछ भनेर पुग्छ ट्राफिक पुग्छ पुग्दैन हो नेटवर्क त इम्प्लिमेन्ट गर्न सक्यो नि त होस्टै राख्नुपर्छ भन्ने पनि छैन कि लुपब्याकले पनि काम गर्छ तर लुपब्याकमा चाहिँ बेस्ट चाहिँ के हुन्छ त भन्दा लुपब्याक भनेको भर्चुअल इन्टरफेस हो फिजिकल भएको भए त डाउन हुने सम्भावना हुन्थ्यो र फिजिकल भएको भए 100% अर्को कुनै डिभाइस जोडिन्थ्यो फिजिकल भएको भए अर्को डिभाइस जोडिन्थ्यो तर लजिकल एउटै छ कुरो बुझ्यो ठुलो नेटवर्क त्यहाँ रिजर्भ गर्न सकिन्छ तर आइपी त एउटै लाग्छ नि त त्यो पोर्टमा एउटै आइपी लागेपछि यसो सम्झिनु त एउटा मात्रै आइपी युज गरिन्छ भनेपछि तपाईँले पुरै नेटवर्क आइडी नै मसँग छ है भनेर भन्न खोज्नुभयो भने त ठिक छ राउटिङ गर्दा काम गरिहाल्यो होइन 192.168.1.1 राखिदिनुहोस् लुपब्याकमा अनि
राउटिङमा चाहिँ 1.0 छ है भनेर भनिदिनुहोस्। त्यो त छँदैछ, त्यो एउटा इम्प्लिमेन्टेसनको टेस्टिङको पार्ट। तर लुपब्याकमा /32 नै किन राख्ने? लुपब्याक इन्टरफेसको आइपी /32 किन राख्ने भन्दा वेस्टेज नहोस् भनेर। भ्यालिड होस्टमा मैले एउटा होस्ट चाहियो भनेर भन्यो भने के बुझ्ने? लुपब्याक रहेछ भनेर बुझ्ने। भिएलएसएमको क्वेसनमा भ्यालिड होस्ट एउटा चाहियो भनेर कुनै मैले नेटवर्कमा एक भ्यालिड होस्ट भनेर भन्यो भने /32 गर्ने। कुरो बुझ्यो? किन? वेस्टेज नहोस् भनेर। बुझ्यो बुझेन? ल लुपब्याकमा चाहिँ किन एउटै मात्रै आइपी भएको एउटा नेटवर्क मानिँदो रहेछ त? लुपब्याक इन्टरफेस भनेको एउटा इन्टरफेस हो हैन, एउटा पोर्ट हो। राउटरको हरेक पोर्टमा फरक फरक नेटवर्क हुन्छ भनेर हामीले त पढेको छौँ नर्मल्ली, एउटा लजिक। फिजिकल पोर्टमा मात्रै होइन, लजिकल पोर्ट लुपब्याकमा पनि फरक फरक नेटवर्क हुनु पर्यो। कुरो बुझ्यो नि मजाले? 1.1.1.1/32 एउटा लुपब्याक, 1.1.1.2/32 अर्को नेटवर्क, अर्को पोर्ट। यो एउटा लुपब्याक, 2 3 वटा। हेर यो 32 एकैछिन ल, अर्को पनि लुपब्याक 1.1.1.3 यस्तो लेख्न पाइयो। अलग अलग नेटवर्क हो कि एउटै आइपी एउटा नेटवर्क हो। किन यस्तो गरियो त? वेस्टेज नहोस् भनेर हैन। लुपब्याक नै किन चाहियो भन्दा टेस्टिङ पर्पजको लागि, नम्बर 1। अर्को कुरा, टेस्टिङमा चाहिँ अब नेटवर्क आइडी नै प्रेजेन्ट गर्ने हो कि ठुलो धेरै भ्यालिड होस्ट भएको नेटवर्क आइडी नै रिजर्भ गरिदिने हो कि लुपब्याकको, अथवा एउटा एउटा आइपी दिएर यसरी पनि गर्न सकिन्छ। यो पनि इन्डिभिजुअल नेटवर्क भयो। अब भन यो राउटरको फिजिकल पोर्टमा /32 आइपी राख्दाखेरि मान्छ कि मान्दैन? मान्दैन। किन? अर्को पोइन्टमा कनेक्ट हुनैपर्छ। किनभने हामीले कुन पोर्टमा आइपी हाल्दैछौँ? फिजिकल पोर्टमा। भने मेरो कम्प्युटरको ल्यान कार्डमा /32 सबनेट मास्क हाल्यो भने मान्दैन। ल्यान कार्ड बनाउँदाखेरि नि मान्छे भयो भए घुम्ने गरी एक थप्पड हान्थ्यो, टिसिपी आइपीले हान्न सक्दैन। पोर्ट किन बनाएको त जोड्दैनस् भने भनेर भन्छ कि भन्दैन? लजिकले भन्छ नि। यसरी फिजिकल पोर्ट बनायो भने त्यो लगेर कुनै डिभाइसमा जोडिनु पर्छ कि पर्दैन भन त? पर्छ। जोडिनु पर्छ भनेपछि एटलिस्ट मेरो पोइन्ट, मेरो साइडको एउटा आइपी, अर्को साइडको एउटा आइपी। /30 चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भनेपछि 4 जम्पिङ कति हुन्छ? 4 हुन्छ। एउटा नेटवर्क आइडी एउटा ब्रोडकास्ट आइपीले खायो हो, बाँकी रहन्छ के? 2 वटा फर्स्ट आइपी लास्ट आइपी हो। /30 चाहिँ चाहिँदो रहेछ। त्यस्तो चाहिँ पोइन्ट टु पोइन्टको लागि भन्नाले म एउटा आइपी, तपाईँ एउटा आइपी, हामी एउटा नेटवर्क बन्यो, यहाँ एउटा यहाँ एउटा। यहाँ के गर्ने? /30 हुनै पर्छ। कम वेस्ट हो गर्नको लागि। धेरै वेस्ट गर्ने भने /8 राख्नुहोस्, त्यो तपाईँको खुसी हो होइन। अब भिएलएसएम बुझेको मान्छेलाई मैले के भन्नुपर्छ र यस्तो कुरोहरू होइन। ल भनेपछि फिजिकल इन्टरफेसमा कहिल्यै /32 राख्नु मिल्दैन। कुरो बुझ्यौ नि? /32 राख्दा के हुन्छ भनेर कसैले क्वेसन सोध्यो इन्टरभ्यूमा भने तपाईँले फिजिकल पोर्ट किन बनाउनु भएको? फिजिकल पोर्ट किन बनाउनु भएको? अर्को डिभाइसमा जोड्न कि नजोड्नको लागि भनेर सोधिदिने उसैलाई हो। अनि उसले के भन्न सक्छ थाहा छ? म भयो भने के भन्छु? म एउटा पिसी छ, RJ45 को पोर्ट छ, कतिवटा वायर छ त्यहाँ? 8 वायर छ। कति पेयर छ? 4 जोडी छ हो। 4 वटा वायर निकालेर RJ45 कनेक्टरमा 4 वटा वायर निकालेर त्यही 4 वटा घुमाइदिन्छु म एउटै RJ45 कनेक्टरभित्र। यो हार्डवेयर लुपब्याक हो। कुरो बुझ्यौ नि? यो हार्डवेयर लुपब्याक मैले बनाएको है, बुझ्यौ? हार्डवेयर लुपब्याक हो यो। अब हेर, मैले एउटा पिसीमा ध्यान दिएर हेरेँ, नबुझ्दा पनि हुन्छ यो, केही पनि यो सबै नबुझ्दा पनि हुन्छ, बुझ्न मन लाग्यो भने बुझ। 8 वटा वायर लगेर अर्को पिसीमा जोड्नु पर्यो, अर्को डिभाइसमा XYZ मा जोड्नु पर्यो। अर्को डिभाइस अफ छ, यो पोर्ट अफ छ, यो लिङ्क के हुन्छ? अफ आउँछ। लिङ्क के आउँछ? अफ आउँछ। मसँग अर्को डिभाइस नै छैन, मसँग अर्को डिभाइस छैन, मेरो 127.0.0.1 बिर्सिदियो एकछिन लागि काम गर्दैन। मैले चलाउनु पर्यो सिस्टम, मैले सिस्टम चलाउनु पर्यो। मेरो ल्यान कार्ड अफ चाहियो।
मलाई निड भयो, मलाई चाहियो, मेरो ल्यान कार्ड मलाई अफ चाहियो, अर्को डिभाइस नै छैन मसँग, राउटर छैन, स्विच छैन, केही छैन, मसँग अर्को डिभाइस नै छैन, मोबाइलमा लगेर RJ45 जोड्ने कुरो भएन, टाइप सी लाउँछु भन्ने दिमाग नलगाऊ, बिग्रेला सामान होइन हो कि होइन मसँग राउटर भए पनि मसँग एडप्टर छैन, ल बिग्रियो के गर्छु, मलाई कुनै एप्लिकेसन चलाउनु पर्यो, लोकल होस्ट होइन, रियल फिजिकल इन्टरफेसमै आइपी चाहियो, गर्छौ के? एउटा मात्र तार जोड्यौ तिमीसँग RJ45 को प्याच गर्छ 1 मिटर 2 मिटर लामो, तिम्रो ल्यापटपको पोर्टमा जोड्यौ, अर्को साथीको ल्यापटप चाहियो अथवा कसैको केही डिभाइस त चाहियो, त्यो डिभाइसमा जोडेपछि डिभाइस अफ हुनु पर्यो, त्यही भएर मेरो TCP IP पनि त अफ आउँछ, आउँछ आउँदैन? मेरो TCP IP अफ नै आउँदैन अहिले, किनभने मसँग कुनै डिभाइस छैन, गर्छौ के? इयो गर्छ, 4वटा वायर निकाल्छौ, त्यही 4वटा हालिदिन्छौ हो, यहाँदेखि पावर आयो, यहाँ इन्ड भयो, हार्डवेयर लुपब्याक भयो भने मेरो पोर्ट अफ जहिलेको जहिले, मेरो पोर्ट जहिलेको जहिले अफ, जब ल्यापटप अफ हुन्छ मेरो पोर्ट अफ, कुरो बुझेको बुझेन? मसँग राउटर चाहियो चाहिएन हो, यहाँ चाहिँ म के भनिदिन्छु थाहा छ, यहाँ चाहिँ म भनिदिन्छु त फिजिकल पोर्ट हो, त एउटै मात्रै आइपी हो, अर्कोसँग जोडिएकै छैन भनेर मैले प्रुफ गरिदिएँ क्या यहाँ, ल मान्न सिस्टममा मैले TCP IP ला भने म /32 राख्छु, मान, किनभने मैले लुप बनाएको छु, हार्डवेयर लुप मान, त टेक्निकली त मैले प्रुफ गरेँ नि, गरिनँ, तर TCP IP ले मेरो कुरो बुझ्दैन त फेरि, कुरो बुझेको बुझेन? दिमाग चल्दैछ कि छैन? TCP IP ले भन्छ होइन यो फिजिकल पोर्ट हो, /32 राख्न पाउँदैनस्, किन फिजिकल पोर्ट बनाइस् त, अर्को डिभाइससँग जोड्नुपर्छ भने जोडेँ त मैले टेक्निकली, 1 + 1 2 हुन्छ, तर यो एउटा बुक र अर्को बुक त 2 हुँदैन नि त फेरि, हुन्छ त? म्याथ पनि त गल्ती त छ नि, एक त हो नि, यो पनि एक हो, तर दुईवटा कसरी एउटा हुन्छ, दुईवटा त मिसाउनु त मिल्दैन नि, उस्तै सामानको मिलाउनु मिल्छ त, यो पनि नम्बर 1 हो, यो पनि 1 हो, तर दुईवटा त मिलाउँदा त 2 त हुँदैन, हुन्छ त? प्र्याक्टिकली हुन्छ त? हुँदैन, तर उस्तै सामान त चाहियो नि, चाहिएन, नेटवर्कै डिभाइस त मैले मिलाएँ नि त, यहाँ मिलाएँ, फिजिकल पोर्टबाट अर्को डिभाइस चाहिन्छ भने तपाईँले हो भन्नुभयो नि, भने हो कि होइन? हो, तर मैले त्यही डिभाइसमा फेरि एउटै डिभाइसलाई ए डिभाइस, अर्को त्यही डिभाइसलाई बी डिभाइस बनाएर त गर्दै कनेक्सन त भयो, टेक्निकली त भयो नि, यो म्याथमेटिकली पनि भएन, 4वटा पोर्टबाट निक्ल्यो डाटा, 4वटा पोर्टमा मैले त्यही इन गरिदिएँ, तर डिभाइस एउटै हो, सिस्टम झुकिएन, यो चाहिँ के हो त? हार्डवेयर लुप ब्याक हो यो फेरि, कुरा बुझ्यो हो, यस्तो लजिक भनेको यस्तो हुन्छ। अब कतिजनाले के सोच्दै होला, ला वायर स्याकबाट क्याप्चर गरेर के हुन्छ, वायर स्याकले त फिजिकल पोर्टमा, वायरलेस पोर्टमा, फाइबर अप्टिकको पोर्टमा जे चलेछ त्यो क्याप्चर गर्छ गर्दैन, यो डाटा क्याप्चर गर्नुपर्छ कि पर्दैन? वायर स्याकले पर्छ, तर मैले पिङ केमा गर्ने त? आफ्नै आइपीमा पिङ गर्दाखेरि मेरो सिस्टमको राउटिङले के भन्छ, यो पोर्टबाट बाहिर जा भन्छ, भन्दैन, भनेपछि वायर स्याकले क्याप्चर गर्छ, यो गर्दैन, कुरा बुझ्यौ नि? यस्तो हुन्छ कि नेटवर्किङ भनेर, मजा आयो? गरौँ लागेन? दिमागबाट उड्यो? नेटवर्किङ त तार, हामी त तार बोक्ने मान्छे हो नि त, ल्यापटप उड्दैन, टेन्सन नलिउँ, मेरो जिम्मा भयो, बिग्रेको ल्यापटपमा गरेर मलाई ल्यापटपको पैसा तिराउन आँट्दैछ मान्छे, कता तपाईँले बिगारे जस्तो लाग्यो भन्ने फेसबुकमा हालिदिन्छु नि कता भनेर ट्याग गरेर, अनि थाहा हुन्छ यतै छु भनेर भनिदिने सबैले, होइन? ट्याग गरेर, ल कुरो बुझ्यो? के गर्ने त अब, RJ45 कनेक्टरमा लुप ब्याक बनाएर यसो बोक्ने, हेर्छस् भनेर यी हेर्छस् भनेर देखाइदिने, सुपारी खान्छस् भन्ने, यसरी देखाइदिने, यसरी, ल हो, एउटै लुप ब्याक हो यो। कहिले सोचेको थियो कसैले? देखेको भए पनि लजिक आएको थियो माइन्डमा, किन यो गरेको त? मेरो ल्यान्ड पोर्ट अफ बनाउनु छ क्या मलाई जहिले पनि, त्यही भएर यो गरेको, मेरो आइपी जहिले अफ, मेरो आइपी जहिले अफ। यो चाहिँ कस्तो हो भने खासमा यो हार्डवेयर ह्याकिङ हो कि, यो पनि ह्याकिङ नै हो। TCP IP लाई कस्तो मजाले युज गरियो भन्नु त, सधैँ आइपी अफ, सधैँ नो सटको नो सट हो, मजा आयो होइन? त्यसरी काम गर्छ। अब 10 मिनट ग्याप लियो, आज अलिकति मैले फरक तरिकाले भनिदिएको तिमीलाई।
है यसरी पो गर्ने हो त, रमाइलो हुन्छ क्या धेरै रमाइलो। अब हेर यहाँ चाहिँ कस्तो भने लुपब्याकमा /32 आइपी बेस्ट हुन्छ, फिजिकल पोर्टमा /32 कहिले हाल्नै हुँदैन, किनभने त्यो कुनै न कुनै फिजिकल पोर्टमा कुनै पनि पोर्टमा /32 लिँदैन, किनभने त्यो अर्को डिभाइससँग जोडिएकै हुनुपर्छ। अर्को डिभाइससँग हामी जोड्दैनौँ भनेर हामीले प्रुभ गरेर देखाइदिउँ हो। भनेपछि लिनुपर्ने हो तर सिस्टमले लिँदैन हो, त्यो हाम्रो दुःखको कुरो हो होइन। भनेपछि सिस्टमसँग त्यस्तो डिटेक्सन गर्ने केही कुरो छैन, सिस्टमले फिजिकल पोर्ट इज फिजिकल पोर्ट नै भन्छ क्या, कुरा बुझ्यौ नि। फिजिकल पोर्टलाई लुपब्याक बनाउनै सकिँदैन क्या, त्यस्तो छुमन्तर गर्न पाउने भए त हामी के गरिदिइहाल्छौँ नि होइन, त्यस्तो जादु हुन्छ त हुँदैन। फिजिकल पोर्टमा पनि एउटै मात्रै आइपी हाल्ने खालको कन्डिसन त बनायौँ म्याथमेटिकली हामीले, तर काम चाहिँ इम्प्लिमेन्ट त भयो, हार्डवेयर लुपब्याक बनायो तर सिस्टमले चाहिँ /32 नगर्नै भन्छ क्या, कुरा बुझ्यौ। अर्को टपिक हेरौँ है त आज, र अलि इजी टपिकहरू हेरौँ, धेरै कम्प्लेक्स भन्दा पनि इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरू हेर्दै जाउँ।